यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। ओहो दार्जिलिङबाट आएको रहेछ, दार्जिलिङको मान्छेहरू राम्रो हुन्छ भन्नुभयो उहाँले मलाई। हुर्केको थिएँ, हुर्केको बढेको कारणले गर्दा मैले सानैबाट भजनहरू प्रार्थनाहरू गर्नु चाहिँ मैले मेरो आमाहरूबाट सिकेको छु। लिएर गरेको त्यो तालिम थियो 2 दिन अगाडिको। पछि डान्डा झेरी त बोल्नु हुँदैछ हामीको जीवन परिवार र सेवाको लागि निरन्तर यहाँले प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना। म पास्टर सन्तोष छेत्री अनि मेरो श्रीमती प्रतिमा राई, हामी नक्सलबाडीबाट हामी आफ्नो घरबाट यो कार्यक्रममा जोडेका छौँ। आरआर ब्युटिफुल फेथलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई यो जीवनको यात्रा कार्यक्रममा आउने यो मौका दिनुभयो। यहाँहरूले हामीलाई यो कार्यक्रमको निम्ति योग्यको ठान्नुभयो, यो समय दिनुभयो। हामी यहाँलाई धन्यवाद दिन्छौँ र हामी आज जीवनको यात्रा कार्यक्रमभित्र पस्दै गर्दाखेरि कार्यक्रमलाई पनि धन्यवाद चढाउँदै उनी ईश्वर जसले हामीलाई यो समय दिनुभयो, उहाँ हाम्रो सबै कुरोको मालिक हुनुहुन्छ। उहाँलाई हामी सबै कुरोको श्रेय पनि हामी उहाँलाई नै दिन्छौँ। हाम्रो जीवनको कुराहरू राख्न अगाडि हामीले कसरी आजसम्म यहाँसम्मको यात्रा गऱ्यौँ, जीवनका उकालो ओह्रालो भागहरूमा सँग हिँड्दाखेरिको तितो मिठो अनुभवहरू थुप्रै कुराहरू हामीसँग छ। ती सबै कुराहरूलाई यहाँहरूको अगाडि खोल्नभन्दा अगाडि, पस्किनुभन्दा अगाडि उनी ईश्वर जसले हामीलाई बोलाउनु भयो, हामी उहाँसँग हिँड्ने हामीले मौका पायौँ। उहाँलाई हामी मिलेर धन्यवाद दिन्छौँ। मेरो श्रीमती प्रतिमा राई आजको कार्यक्रमको निम्ति उनले प्रार्थना गर्छिन्, त्यसपछि हामी यहाँहरूसँग जोडिने रहनेछौँ। हामी प्रार्थना गरेर आजको यो कार्यक्रमभित्र प्रवेश गर्न चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो असल अनि आशिषित समय हामीले पाएको छौँ जस च्यानलको मार्फतबाट आरआर ब्युटिफुल फेथ अनि उहाँको एन्टायर टिमलाई हामी तपाईँलाई हामी आशीर्वाद बोल्छौँ। अनि उहाँहरूले जुन हामीलाई यो अवसर दिनुभएको छ, यो अवसरको लागि हामी परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ। यतिखेर परमेश्वर पिता, हाम्रो जीवनी हामीले भोगेका तिता मिठा कुराहरू, हामीले भोगेका उकाली ओह्रालीहरू जो हामीले अगाडि प्रस्तुत गर्दा तपाईँका छोराछोरीहरू हामीलाई हेरिरहने तपाईँका लोकहरूको अगाडि पस्किँदै गर्दा हामी यो कुरा विश्वास गर्दछौँ, जसको कानसम्म पुग्दछ तीहरू सबैजना आशिषित हुनेछ भनेर हामी विश्वास पनि राख्छौँ। र परमेश्वर पिता प्रभु, अगाडिको दिनहरू हिँड्नको लागि हामीले भोगेका सबै तिता मिठा कुराहरूले ती सबै तपाईँका प्रियहरूलाई आशिषको कारण बनेको हो। सबै महिमा हामी तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। र जीवन सबैले जिउनु पर्दाखेरि जीवनको आफ्नो आफ्नै हिँडाइ छ, जीवनसँगको सङ्घर्ष र जीवनको मिठो पलहरू र दुर्लभ समयहरू हामीसँग छँदै नै छ। तर हामी चाहिँ अब सँगसँगै इन द सेन्स हामी चाहिँ ख्रीष्टसँग पनि हिँडेका छौँ। त्यो कारण हाम्रो हिँडाइमा केही फरकताहरू होला है। आम संसारको हाम्रा जोडीहरूको हिँडाइभन्दा हाम्रो हिँडाइहरूमा केही फरकताहरू चाहिँ छ। म आफ्नो जीवनको केही मेरो जीवनको सुरुवाती समयहरूमा एकछिन म यहाँहरूसँग जोडिन चाहन्छु। त्यस पछाडि कसरी मैले मेरो श्रीमतीलाई म बढ्दै गर्दा मेरो उमेरको 24 वर्षको उमेरमा मैले कसरी उनलाई भेटेँ, त्यसपछि हामी फेरि सँगै अघि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा हामीले कसरी कस्तो दिनहरूलाई भोग्यौँ, हामीलाई प्रभुले सन्तान दिनुहुँदाखेरिको सन्तानसँगको हिँडाइ, त्यहाँ पनि चुनौतीहरू कस्ता कस्ता थिए, हामी पक्कै पनि यहाँहरूसँग आज राख्ने हामीले मौका पाएको छौँ। मौका पाएको बेलामा हामी यो समयलाई प्रयोग पनि गर्न चाहन्छौँ। र म चाहिँ अब मैले आफ्नो कुरा राख्नु पर्दाखेरि मैले कतिवटा च्यानलमा पनि योभन्दा अगाडि आफ्नो कुराहरू टेस्टमनीहरू राखेको छु। म चाहिँ छेत्री घरानाको, यहाँ सबैलाई थाहा छ, म सन्तोष छेत्री। र हामी चाहिँ साह्रै हाम्रो गाउँको सबैभन्दा गरिब परिवारबाट आएको हुनाले गर्दा मलाई चाहिँ गरिबको त्यो तीव्र अनुभव चाहिँ भएको हुनाले म आफ्नो त्यो अनुभवबाट नै यहाँहरूसँग जोडिन चाहन्छु। मेरो आमा बुवाले हामीलाई कष्ट गरेर नै हुर्काउनु भयो कि हामी अघि भने मैले गरिब थियौँ नि हामीहरू, त्यो कारणले गर्दा कष्टसँग नै हामीलाई हुर्काउनु भएको थियो। अनि त्यो दिनहरूलाई हामी सम्झना गर्दा हामीलाई पीडा हुन्छ। हाम्रो गरिब चाहिँ कस्तो खालको गरिब भने तपाईँको, हामी चाहिँ हाम्रो गाउँ चाहिँ छेत्री बाहुनहरूको गाउँ बढी नि, अनि छेउ अलिक हाम्रो घरदेखि 2-3 घर उतापट्टि चाहिँ राई दाजुभाइहरू पनि बस्थे। अनि उहाँहरूकोमा सुँगुरलाई खानको लागि त्यो पुरानो रासनबाट पाउने चामल लिएर आउनु हुँदाखेरि आमाले चाहिँ सस्तोमा पाउँथ्यो। अनि त्यो चामल चाहिँ किनेर घरमा ल्याउनुहुन्थ्यो। अनि ती राई दाजुभाइहरूकोमा चाहिँ त्यो चामल चाहिँ सुँगुरको लागि अरू के जातिसँग मिसाएर चारो पाक्थ्यो।
अनि आमाले चाहिँ त्यसलाई हाम्रो घरमा हामीलाई चाहिँ जाउलो बनाएर हामीलाई सस्तो दामको अब त्यो चामल हामीलाई चाहिँ खोले जाउलो बनाएर खुवाउनुहुन्थ्यो। हामी त्यस्तो एउटा पृष्ठभूमिबाट आएको, त्यो कारणले गर्दाखेरि हामीलाई अनुभव छ त्यो दिनहरू कसरी हामीले पार गर्दै आयौँ। र त्यस पछाडि फेरि लगत्तै अलिकति अब उमेर पनि बढ्दै गयो नि, अब बच्चाको कुरा त्यस्तो थियो। अनि अलिक उमेर बढ्दै जाँदाखेरि म सानोमा पत्ले खालको मान्छे, अहिले पनि त्यति बलियो त्यति मसुर मोटो त छैन, त्यति बेला अझै लोते खालको मान्छे थिएँ। अनि के हुन्थ्यो भने मलाई अहिले पनि त्यो दिनहरूको सम्झना गर्दा त्यो दिनहरूमा गएर तपाईँहरूको अगाडि त्यति बेला हामीले भएको कुरा भन्दाखेरि कहिलेकाहीँ हँसिलो पनि लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ। सानोमा चाहिँ अब के हुँदो रहेछ भने तपाईँलाई गाउँ बस्तीको त्यो प्रायःलाई थाहा छ, गरिबको छोराछोरीहरूलाई र लाटालुटीको छोराछोरीहरूलाई चाहिँ हेप्न सजिलो थियो चाहिँ फेरि है, गाडामा चड्कान हाल्नु पनि सजिलो, थुप्रै त्यस्तो कुराहरू हुँदो रहेछ गाउँमा। अनि भयो हामीसँग पनि। अनि हामीलाई चाहिँ त्यो अब गरिब घरानामा हामी त्यसै पनि, अनि गाउँको कति त्यो हुन्छ नि गाउँमा अलिकति ठुलाबडाहरू उहाँहरूले चाहिँ हामीलाई रासनहरू बोकाउनु हुन्थ्यो। त्यो बेलामा 20 पैसा त्यो बेलामा चल्थ्यो, 4 आना 20 पैसाहरू, अनि दिन्छु घरमा लगिदियो भन्नुहुन्थ्यो। त्यसरी त रासन धेरैचोटि बोकेँ, कहिले पनि त्यो पैसा फेरि हामीलाई दिनु पनि भएन। कहिले घरमा केराहरू पाएको हुन्थ्यो, उहाँहरूको केराहरू दिने, घरमा पोल्दै गरेको रोटीहरू त्यतिकै दिनुहुने, सुखा रोटी त्यतिकै हाम्रो त्यो बोक्ने क्रम चाहिँ चलिरहन्थ्यो। त्यसरी त्यो दुःखभित्रमा हामी जान्थ्यौँ, भारी बोक्ने, के गर्ने कसो गर्ने, धेरै पीडाहरूको सँग हामी जाँदै गर्दाखेरि अलिक पछि 1995 सालमा म यहाँबाट बेङ्गलोर गएँ। लगभग एउटा कलिलो उमेरमा आइपुगेको थिएँ म त्यो बेलामा। 95 सालमा म यहाँबाट बेङ्गलोर गएँ। अब मेरो भाइ बहिनीहरू धेरै 5 जना हामीहरू, अनि मेरो बुवा मम्मी, अनि त्यस पछाडि फेरि मेरो एउटा लाटा बडाबाउ हुनुहुन्थ्यो घरमा। त्यो थुप्रै कुराहरू थिए र म 95 सालमा बेङ्गलोर गएँ कमाउनुको लागि। अनि एक दिन सडकमा काम गर्दै थिएँ बेङ्गलोरमा। अब अलिक कलिलो उमेरको काम पनि त्यति साह्रो नसक्ने सजिलै कामहरू, तर पनि सडकको काम थियो, अलिक सजिलै भए तापनि घाममा मैले काम गरिरहेको थियो। अनि एकजना मोटो भएको मसुर मान्छे, रातो पिरो मान्छे चाहिँ आउनुभयो। आज मलाई यो दिनको सम्झना गर्नु मन पर्यो आवर ब्युटिफुल फेथको माध्यमबाट। अनि उहाँले मलाई यसो हेर्नु, नानी त नेपाली जस्तो पो छ त भन्नुभयो कि मलाई नि उहाँले। अनि हजुर मैले हजुर भने नेपाली हो, म नेपाली नै हो, दार्जिलिङबाट आएको। ओहो दार्जिलिङबाट आएको रहेछ, दार्जिलिङको मान्छेहरू राम्रो हुन्छ भन्नुभयो उहाँले मलाई है। मेरोमा आउनु न नानी, मेरो घरमा आउनु, ठेगाना दिनुभयो उहाँले मलाई। अनि त्यो ठेगाना बोकेर अब यति राम्रो मान्छे, नेपाली मान्छे, एकदम ऊ ज्यान भएको, हेर्दा पनि ठुलै मान्छे जस्तो लाग्यो मलाई उहाँको चाल ढङ्ग, शरीरको बनावट, सबै कुराले। म गएँ खोज्दै उहाँको घर गएको। उहाँको घरमा जाँदाखेरि चाहिँ आन्टी चाहिँ फर्साइलो हुनुहुँदो रहेछ। अनि आन्टीले चाहिँ किचनमा खानाहरू बनाइराख्नु भएको थियो। अनि यो बाबु आएछ भन्नुभयो अङ्कलले। अन्त मलाई भित्र लानुभयो कि मलाई साह्रो रमाइलो लाग्छ। म उहाँलाई पनि सम्झना गर्न चाहन्छु यति बेला है। ती प्रियहरू मेरो जीवनको स्वर्गदूतहरू हुन्, म उहाँलाई सम्मान गर्न चाहन्छु, अहिले खुलाउँदै लान चाहन्छु। अनि आन्टीले चाहिँ मधुरो भान्सा घरबाट एउटा गीत बजाइराख्नु भएको थियो, मोबाइलमा थियो या त टेप रेकर्डमा थियो, केमा थियो त्यो मलाई थाहा छैन, तर त्यो गीत चाहिँ बज्दै थियो। अनि त्यो गीत चाहिँ नि मम्मी यो गीत गाऊ, हाम्रो यो जीवन घाम छायामा थियो, त्यो एक दुई लाइन गाइदियो त। हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जवान यो, रोएर फिर्दैन गएको यो वन यो गीत चलिरहेको रहेछ। अब गीत त नेपाली हो, शब्दहरू पनि नेपाली हो, सबै कुरा ठिकै छ। तर यहाँ गाउँबाट चाहिँ के सुनेर गएको थियो भने अर्कै खालके गीतहरू सुनेर गएको नि त। तर त्यहाँ पुग्दा चाहिँ यो नेपाली चाहिँ अर्कै शब्दहरू, कहिले पनि नसुनेको गाना मधुरो त्यो कोठाभित्र चलिरहेको रहेछ। अनि त्यसले मेरो हृदयलाई छोयो। अनि प्रश्न भयो यो कुन चाहिँ सिङ्गरले गाएको होला, कुन चाहिँ फिल्मको होला, कुन चाहिँ गीत रहेछ हौ नेपाली भनेको जस्तो भयो मेरो मन। त्यसरी नै उहाँहरूसँगको मेरो अलिकति सम्बन्ध बढ्दै गयो, बिस्तारो हामी अलिकति झामिँदै गयौँ। अनि पछि बुझ्दाखेरि चाहिँ बेङ्गलोरमा चाहिँ उहाँ चाहिँ पहिलो नेपाली पास्टर केपी शर्मा
उहाँको नाम रहेछ। अनि उहाँ चाहिँ बेङ्गलोरकै नेपालीहरूको सङ्गतिलाई सुरु गरेर बस्नु भएको पास्टर हुनुहुँदो रहेछ। पास्टर नि आमा हुनुहुँदो रहेछ आन्टी चाहिँ। अब त्यस पछाडि उहाँसँगको मेरो सम्बन्धमा वृद्धि हुँदै गयो, जान थालेँ मण्डलीमा जाने। तर पनि मण्डलीमा गएर पनि मैले त्यति सजिलै प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको मुक्तिदाता भनेर विश्वास गर्न मैले सकिनँ। एक दिन चाहिँ त्यो मण्डली लामो कथाहरू छ, तर म अब छोट्याएर हाम्रो जीवनभित्र र सेवकाईभित्र अनि आज हामी वर्तमान कुन ठाउँमा पुगेर प्रभुको महिमा गर्दैछौँ त्यहाँ हामी ठोकिनु चाहन्छौँ। एक दिन चाहिँ म मण्डलीमा गएँ, मेरो साथी नर्देन लेप्चा ध्वजियाको हुनुहुन्थ्यो नि, उनले मलाई मण्डलीमा लिएर गयो। अनि मण्डलीको सेवा सिद्धिएपछि चाहिँ एकजना दाई हुनुहुन्थ्यो नेपालबाट, नाम चाहिँ मैले बिर्सेँ। अनि एमटिएच गर्नुहुँदै थिएछ त्यति बेला उहाँले। अनि उहाँले मलाई एउटा पुस्तिका दिनुभयो, उज्यालो जीवन भन्ने पुस्तिका। त्यो पुस्तिका मैले घरमा लगेर रुममा लगेर पढेँ। सुरुदेखि अन्तसम्म त्यो पुस्तिकामा झन्डै थियो होला 12-14 पन्ना पेजको त्यो थियो। मैले त्यो सुरुदेखि अन्तसम्म सिद्ध्याइसक्दाखेरि चाहिँ मेरो हृदयबाट एउटा आवाज आयो, तिमीले यो पढेको चाहिँ नि सबै शब्दहरू चाहिँ म प्रभु येशू ख्रीष्टको, तिमीले मलाई विश्वास गर्यो भने चाहिँ नि मृत्युपछि तिमीले त्यो अनन्त पितासँग त्यो स्वर्गको त्यो देशलाई देख्नेछौ, तिमी मसँग हुनेछौ, मृत्युपछि तिमी मसँग हुनेछौ। त्यो म भित्र आवाज आएपछि मैले त्यो दिन फसेला गरेँ, मेरो जीवनको मुक्तिदाता र मेरो प्रभु त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। म उहाँलाई स्वीकार गर्छु, म मेरो जीवनको मालिक भनिकन प्रभु भनिकन म उहाँलाई अङ्गीकार गर्छु भनेर कसैले मलाई भनेकन क्रिस्चियन हुनुपर्छ भनेर। तर त्यो दिन त्यो पुस्तिका पढिसक्दा त्यो आवाजले मलाई ख्रीष्टलाई विश्वास गर्नुपर्ने ठाउँमा दोहोऱ्याउन लाग्यो। यस पछाडि म ख्रीष्ट प्रभुलाई विश्वास गरेर पानीको बप्तिस्मा लिएपछि त्यस पछाडि चाहिँ मैले मेरो विश्वासको हिँडाइलाई त्यो जीवनलाई सुरु गरेँ। अब थुप्रै छ त्यस पछाडि त नि, तर अब थुप्रै कुराहरूलाई हामीले एकछिन पाउज गर्नु पनि पर्ने भएको छ। गर्दै गर्दै अलिक तलतिर आइपुगेपछि म काठमाडौँ बाइबल कलेज पढ्नु गएँ। त्योभन्दा अगाडि पनि मैले बेङ्गलोरमा एउटा बाइबल स्कुल पढेँ। त्यहाँ मैले मेरो अति नै आदरणीय दाई पास्टर लाजरस थुलुङसँग मेरो भेट भयो। उहाँ त्यो बेलामा कोरियाबाट उहाँले एउटा सर्ट टर्म तालिम सिधेर आउनु भएको रहेछ। त्यो ट्रेनिङ चाहिँ हामी सँगै बसेर पढ्यौँ बेङ्गलोरमा राईकोटामा। अनि उहाँले मलाई त्यो बेलामा विश्वासमा धेरै गाइड पनि गर्नुभयो। अनि आज हामीहरू एउटा असल मित्र, असल दाई भाइको रूपमा हामी छौँ। मेरो घरमा आउजाउ छ। त्यो हाम्रो सम्बन्धहरू वृद्धि हुँदै हुँदै गयो। अनि पछि म काठमाडौँ बाइबल कलेजमा गएँ। काठमाडौँ बाइबल कलेजमा जाँदाखेरि मेरो साथीहरू त्यहाँ हुनुहुन्थ्यो, पास्टर प्रमोद पनि त्यहीँ हुनुहुन्थ्यो। हामीले पहिलादेखि नै सँगसँगै पढ्दै आएको थियौँ। अनि म पनि गएँ। अनि त्यो बाइबल कलेज पढ्दै गर्दाखेरि चाहिँ मैले मेरो श्रीमतीलाई, ऊ पनि त्यो बाइबल कलेज पढ्नु आएको सिक्किमबाट, पास्टर हाबिलको चर्चबाट, उनी चाहिँ पास्टर हाबिल राई जोरथाङ, अहिले प्रभुले उहाँलाई उठाउनु भयो। अनि त्यो बाइबल कलेजमा उनी पनि रहेछन्। त्यति बेला चाहिँ मैले उसलाई बाइबल कलेजमा देखेँ। अनि राम्रै लाग्यो त्यो बेलामा। अब बिस्तारै आफू पनि विवाहभित्र बस्नुपर्ने अवस्थाको त्यो ठाउँमा थिएँ होइन। अनि पछि हामीले एकअर्कालाई मन पराउने जस्तो ठाउँमा आइपुग्दाखेरि सायद मलाई लाग्छ उसको पनि यहाँ आइपुग्दा यो जो एफेक्सन जुन चाहिँ अब हाम्रो त्यस पछाडिको इन्टरेक्सन, त्यस पछाडिको हाम्रो बातचितहरू, कुराकानीहरू त उसँग पनि धेरै छ होइन। त्यो भेटघाटमा त मेरो अनुभव मसँग छ, उनको अनुभव उसँग छ है। पक्का लाग्छ सायद उसलाई पनि आतुर नै छ त्यो अनुभवभित्र, उसले पनि केही न केही कुरा त भन्छन्। म फेरि तपाईँसँग जोडिने छु। सायद मलाई लाग्छ उनको अनुभवमा मैले पनि सुन्नु जरुरी छ है। हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म यतिखेर जय मसीह भन्न चाहन्छु। म प्रतिमा राई, अनि म राई खानदानबाट हो। अनि मेरो जन्मथलो सिक्किम, साउथ सिक्किम, जोरथाङ अलि माथि सालकारी भन्ने गाउँबाट हो म। अनि उहाँले जसरी आफ्नो बाल्य अवस्थालाई भन्नुभयो त्यसरी नै मेरो आफ्नो बाल्य अवस्था चाइल्डहुडदेखि लिएर यङ एजसम्मको कुरा सबै कुरा भन्दा त सायद निकै लामो हुन्छ होला। यसै कारणले यसलाई म छोटकारीमा भन्न चाहन्छु। बाल्य अवस्था मेरो पनि त्यति असलसँगले बितेन। त्यति मेरो पनि त्यस्तो खानदान त्यति के भन्नु, त्यति अब रिच फ्यामिलीको होइन। म पनि एउटा मिडल फ्यामिलीको भएको कारणले गर्दा त्यस्तो थुप्रो छ तितो मिठो अनुभवहरू त। तर ती सबै कुरालाई एक ठाउँमा राखेर मैले छोटकारीमा भन्नुपर्दा चाहिँ म एउटा क्रिस्चियन ब्याकग्राउन्डबाट हो। म जन्मै क्रिस्चियन हो।
अनि जन्मै क्रिस्चियन भए तापनि मेरो परिवारमा त्यो प्रभुको प्रेम, परमेश्वरको त्यो धार्मिकताको कुराहरू भने कम्ती नै भएको मलाई जति थाहा छ। अनि मेरो पापाले हामीलाई त्यति असलसँगले परवरिश गर्न नसक्नु भएको थुप्रो कुराहरू, थुप्रो अनुभवहरू मसँग छ। त्यो सबै म खुलाउन चाहदिनँ। तर जेसुकै भए तापनि म क्रिस्चियन फ्यामिलीमा हुर्केको बढेको कारणले गर्दा मैले सानैबाट भजनहरू, प्रार्थनाहरू गर्नु चाहिँ मैले मेरो आमाबाट सिकेको हो। अनि जीवन बित्दै गयो। मैले क्लास 10 सम्म मेरो सेक्युलर क्वालिफिकेसन क्लास 10 सम्म पढे पश्चात चाहिँ 10 को रिजल्ट त्यति राम्रो नहुँदाखेरि म बाइबल स्कुल जान्छु भन्ने निर्णय गरेर मैले मेरो माइताको पास्टर हाबिल राई जो जोरथाङबाट हुनुहुन्छ, उहाँ प्रभुमा सुत्नुभयो, उहाँको मार्फतबाट मैले काठमाडौँ बाइबल स्कुल जाने इच्छा गरेँ। अनि काठमाडौँ बाइबल स्कुलमा म 2000मा म काठमाडौँतिर लागेँ। अनि 1 साल पढिसक्दाखेरि हामी दुईजनाको भेट भयो। अनि हामी दुईजनाको भेट हुँदा चाहिँ यति साह्रो कन्ट्रास्ट थियो, हाम्रो केही पनि मिल्दैन थियो। अनि म चाहिँ अब अलिक कसरी भने अलिक डाइरेक्ट भन्ने खाले, कुनै कुरो के भन्छ सम्झौता नगर्ने खाले स्वभावको, अनि सबै कुरा स्ट्रेट खाले थिए। तर ऊ चाहिँ अब अलिक घुमाएर भनिबस्ने, अनि सहनु पर्छ भन्ने कुराहरू, अनि प्रभुमा एकदम आत्मिकी त्यस्तो खाले हुनुहुन्थ्यो। अनि त्यो समयमा जुन काठमाडौँ बाइबल स्कुलमा यो कुराहरू हामी त्यति बेलाको ब्याजको थुप्रोलाई थाहा छ। हाम्रो प्रमोद दाजुहरू हुनुहुन्छ, पास्टर डेभिड हुनुहुन्छ, त्यति बेलाको हामी जतिजना जसले कतिले हेर्दै पनि हुनुहुन्छ होला। त्यो समयमा काठमाडौँमा त्यो जो एक प्रकारको प्रान्त बिचको त्यो पार्सियलिटीहरू त्यो कलेजमा हुँदाखेरि मैले ठुलो हङ्गामा पनि गरेको थिएँ त्यहाँनिर। अनि त्यो समयमा चाहिँ उनीहरूले मलाई वाच गरिराखेको थिएछ। अब एउटै ठाउँबाट भनौँ न, सिक्किम दार्जिलिङ त हामी एकै ठाउँको हो भनेर अब यो बहिनीले यहाँनिर एकदम रिस देखाइरहेको छ, एकदम जुलुस उठाइरहेको छ, यो बहिनीलाई कसरी सम्झाउनु पर्छ भन्ने उनीहरूको एउटा मनसाय, उनीहरूको एउटा अभियान थिएछ। पास्टर प्रमोद हाम्रो उहाँ, अनि हाम्रो डेभिड दाजु हुनुहुन्छ सिक्किमबाट। अनि उहाँहरूले मसँग हेलमेल हुने इच्छा गर्नुभयो। उनीहरूभन्दा म सिनियर थिएँ, त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले बिस्तारो मसँग हेलमेल हुने इच्छा गर्नुभयो। त्यो हेलमेल हुँदै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू उहाँले सम्झाउनु भयो। बहिनी, प्रभुमा हामी परदेशमा छौँ, प्रभुमा हामीले यस्तो कुरा गर्नुपर्छ, उस्तो सम्झाउनु हुन्थ्यो। यस्तो हुँदै त्यो हाम्रो बातचितहरू, त्यो हाम्रो त्यति बेलाको त्यो इन्ट्रोडक्सनहरू चाहिँ हाम्रो अफेयर भएर गयो है। हामी अफेयर भयो, हामी त्यसमा हाम्रो के भन्नु अब, हामीले एकअर्कालाई हामीले छान्न थाल्यौँ। त्यो समयमा एक्ज्याक्टली कहिलेदेखि हो त्यो त मलाई थाहा छैन, तर हामीले बिस्तारो निर्णय गर्न थाल्यौँ कि हामी विवाहमा बस्नुपर्छ भन्ने कुराहरू हामीले निर्णय गऱ्यौँ। र यो एकछिन उनलाई म गर्दै, अब यहाँ हाम्रो दर्शकहरू धेरैजनाले हेरिराख्नु भएको छ, गुरुबाहरूले है। अब अरू जवानहरूले गुरुबाहरू त अब गुरुबाई भइहाल्नु, अरू जवानहरू यो सम्झाउने काम पनि खतरा रहेछ है। फेरि अहिले तपाईँले सुनिहाल्नु नि, सम्झाउनु बुझाउनु गएको आफै त्यहाँभित्र पसेर अब यस्तो भयो यी है। तर परमेश्वरलाई महिमा होस्, तर परमेश्वर असल पत्नी दिनुभयो है। अहिले जीवनको त्यो ठाउँलाई अहिले उनको कुरालाई मैले एकछिन इन्टरप्ट गरेँ। फर्केर हेर्दाखेरि अब ऊ त हामीभन्दा चाहिँ पढाइमा सिनियर थिइन् है, उमेरमा तल भए तापनि पढाइमा माथि भएको कारणले हामीले उसलाई सम्झाउनु पनि अलिक गाह्रो थियो त्यति बेला। तर पनि आज म फर्केर हेर्छु, त्यो बेलामा सम्झाउनु गएको आफै डुबेर त अब झन्डै छुट्टिने बाँच्यो है प्रभु है। प्रभुले त्यो सुन्नु हो हामीहरूको प्रार्थना, सबैको प्रार्थना। म त्यहाँ डुबे तापनि परमेश्वरले उनको जीवनलाई सुन्नुभयो। अनि आज ऊ मभन्दा पनि नम्र भन्छु म उसलाई, मैले यो स्क्रिनमा राखेर सर्काएको चाहिँ होइन, तर नम्र मभन्दा म कहिलेकाहीँ साह्रो रिसाइ पठाउँछु यताउता कि, तर उनी नम्र भइन्। अनि मैले सुरु गरेको सेवाहरूलाई परमेश्वरले मलाई भन्दा बढी यो सेवाको बिचमा उनलाई नै चलाउनु भएको छ। प्रभुले मलाई बुलाहाट त दिनुभयो, तर त्यो बुलाहाटलाई पुरा गर्नको लागि त्यो ठुलो जग, त्यो टेवा चाहिँ परमेश्वरले उनलाई बनाउनु भएको छ। त्यसको म विटनेस हो। अनि हाम्रो मण्डली आफै पनि त्यसको विटनेस छ, मण्डलीले हेरिराख्नु भएको छ धेरैजनाले। सो म परमेश्वरलाई धन्यवाद दिन्छु। उन र मेरो त्यो प्रकारको भेटघाट भएर सम्झाउने बुझाउने प्रोसेसभित्र हाम्रो माया भयो। अनि माया भएपछि हामीले गएर पछि मगनी गरेर पवित्र विवाह गरेर हामीले यताबाट जन्ती बरात लिएर गएर ल्याएको है। फेरि
बाइपास चाहिँ गरेको होइन है। फेरि त्यस्तो चाहिँ जवानहरू कति साथीहरूले यहाँ हेर्नु हुँदैछ है, त्यस्तो चाहिँ हामीले गरेको होइन। मगनी गरेर राम्रो पाराले शिष्टाचारसँग गएर ल्याइयो। 2003 हामीले बिहा गऱ्यौँ मे 5 तारिक। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामी अलिकति सेवाकाईको कुराभित्र छिरौँ है, किनभने यो बिहाको विषय नभनौँ, किनभने यहाँ धेरै हाम्रो जवान साथीहरूले हेरिराख्नु भएको छ। अनि यति बेला हाम्रो कमेन्ट्समा धेरैजना जोडिराख्नु भएको छ। हाम्रो रविन गुरुबा पनि हुनुहुन्छ, म उहाँलाई आदर गर्छु, मेरो उहाँ कलेजको टिचर पनि हुनुहुन्छ। पास्टर प्रमोद पनि हुनुहुन्छ, उहाँले मलाई जिस्काउनु हुँदैछ। अनि विशेष गरी म एउटा कमेन्ट्स पढिदिन चाहन्छु, किनभने यहाँनिर मेरो जेम्स भाइ हुनुहुन्छ। जेम्स भाइले पानीघट्टामा हामीले सुरु गरेको फर्स्ट गोस्पलको बारेमा त्यहाँ भन्नुहोस् है भन्दैछन् उनले पनि। हामीले सर्व दुःखसँग कष्टसँग त्यस पछाडि हामी सेवाकाईभित्र पस्दै गयौँ र प्रभुले हामीलाई बुलहाट दिनुभयो। अनि हामी पानीघट्टा, मेरो जन्मतला, मेरो गाउँबाट हामी नक्सलबाडी भन्ने ठाउँमा प्रभुको बुलहाटलाई पुरा गर्ने उद्देश्यमा त्यो सिलसिलामा हामी दुवैजना आयौँ। र हामीलाई म यति बेला पास्टर सिलास कार्थक हाम्रो अति नै आदरणीय गुरुबा हुनुहुन्छ, म उहाँलाई पनि सम्झना गर्न चाहन्छु। यो हाम्रो परिवारको अभिन्न एउटा सुरुको त्यो के भन्छ प्रारम्भिक समयमा उहाँले हाम्रो जीवनमा साह्रै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँले हामीलाई किनेर दिनुभएको त्यो चाडा चेयर, त्यो हरियो कलरको एउटा अनफर्चुनेटली भाँच्यो, तिनवटा हामीले अहिलेसम्म पनि राखेको छौँ। अनि हामीले अस्ति बुढाबुढीले सल्लाह पनि गर्थ्यो, पास्टर मलाई बोलाएर एकदिन यहाँ बसाउनु पर्छ है भनेर। साह्रै दुःख भयो विवाहपछि, साह्रै दुःख भयो विवाहपछि। अनि प्रभुको सेवाकाईमा अगाडि बढ्ने भन्ने विषयहरू थियो। अब पैसा पनि थिएन, तर हामीले बुलहाट पाएको त्यो बुलहाटप्रति हामी पनि अब विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा हामी दुवैजनामा पनि थियो। तर कसरी अघि बढ्ने भन्ने चुनौतीहरू पनि त्यत्तिकै थियो है। सायद मलाई लाग्छ यो कार्यक्रम चलिरहेको छ जस्तो लाग्दैछ मलाई। हजुर, कहिलेकाहीँ यो डिभाइस हो अब चलिरहेको छ कि चलिरहेको छैन भन्ने पनि हुँदो रहेछ नि। हजुर, र हामी नक्सलबाडीमा आउँदाखेरि चाहिँ साह्रै हामीलाई दुःख भयो। अनि एउटा सानो रुम हामीले 400 रुपियाँमा लिएको थियौँ। अनि बुढाबुढी हामीले पुरानो साइकल किन्यौँ। अनि साइकलमा हामीले यहाँनिर सेवाको कामलाई सुरु गऱ्यौँ त्यो समयहरू। अनि हामीलाई हाम्रो आमाले चाहिँ एउटा तोसक, अहिलेसम्म हामीले त्यो तोसक चाहिँ राखिरहेको छौँ, एउटा तोसक, अनि ओर्ने कान फुस्केको कराई, अनि एउटा थाल, अनि पकाएर खाने सानो डेक्ची दिनुभएको थियो। जे थियो उहाँसँग भएको ठुलो सम्पत्ति त्यही थियो, उहाँले हामीलाई दिनुभयो। अनि हामी त्यति लिएर अनि हामीले सेवा प्रभुले दिनुभएको त्यो बुलहाटप्रति हामी अब डेडिकेट भएर हामी यहाँ आयौँ। साह्रै अप्ठ्यारो भयो। बुढा पहिलोचोटि विवाह गरेर ल्याएको श्रीमतीलाई राम्रो ठाउँमा लाने सपना, अहिले त कस्तो आधुनिक उहाँहरू आएको छ है, फेसिलिटीहरू आएको छ। त्यो बेलामा त्यस्तो पनि थिएन, केही गर्नु सकेन। सबै कुरो सपनाहरू चाहिँ सबै हुँदैले उडाएको जस्तै भयो होला उसको पनि एकताल त है, अंशले ठाउँै छोड्यो भने जस्तो पनि भयो होला। पलङ पनि थिएन, भुइँमै सुत्थ्यौँ। अनि अलिक पछि पास्टर सिलासले हामीलाई, त्यो बेलामा पास्टर सिलास कार्थक अनि आरएम गुरुमा, उहाँहरूले हामीलाई उठ्नको निम्ति, उठेर खडा भएर प्रभुको सेवामा निरन्तर अघि बढ्नको निम्ति साह्रै ठुलो मद्दत गर्नुभयो। त्यो बेलाको फाइनेन्सियल सपोर्ट जो उहाँले हामीलाई गर्नुभएको छ, उठ्नु सेवामा, भाइ बहिनी उठ्यो भने प्रभुले चलाउनुहुन्छ भनेर जुन एउटा हौसला, उत्साह, प्रेरणा दिनुभयो त्यो हाम्रो प्रारम्भिक समयमा विवाहको वर्षहरूमा, त्यो हामी कहिले पनि भुल्न सक्दैनौँ। उहाँहरूको प्रेरणाले कहिलेकाहीँ आउनुहुन्थ्यो, ईश्वरै आएको जस्तो हुन्थ्यो। पास्टर सिलास आउनुहुन्थ्यो गाडीमा, हामीलाई ईश्वर आएको जस्तो हुन्थ्यो। हामीसँग त केही थिएन, तर पनि उहाँ आउनुहुन्थ्यो, कहिलेकाहीँ हामीलाई भिजिट गर्नुहुन्थ्यो। यसरी उहाँको पनि कोअपरेसन हामीले पायौँ, माया पायौँ। अनि परमेश्वरले हामीलाई फेभर गर्नुभयो। हामी बढ्दै बिस्तारै सेवालाई हामीले बोकेर हिँड्दै गयौँ। आज हामीसँग, अब हामी एकैचोटि तल आउनु भने आज हामीसँग मण्डलीको सेवाहरू छ। नक्सलबाडीको निहाल जोतमा पनि हामीसँग मण्डलीको सेवा छ। नेपालको पूर्वी भागहरूमा हामीले मण्डलीको सेवालाई फैलाएर लैजान सक्यौँ। नेपालको पहाडी भागहरूमा या इलाम जिल्लाभित्र पनि हामीले मण्डलीको सेवाहरू फैलाएर लान सक्यौँ। अनि त्यस पछाडि बिस्तारै प्रभुले हामीलाई साथीभाइहरूको त्यो सम्बन्ध, त्यो माया, त्यो आशीर्वादहरूभित्र पनि दोहोऱ्याउनु भयो। र गएको सायद 6-7 वर्षदेखि लगातार हामीले बर्मारा थाइल्यान्डभित्र बर्मेली नेपालीहरूको बिचमा पनि परमेश्वरले
हामीसँग बोल्नुभएको र त्यो बुलाहाटमा हामी अटल हुनुपर्छ, त्यो बुलाहाटलाई हामीले पुरा गर्नुपर्छ भन्ने त्यो जिम्मेवारीमा पनि हामीले आफूलाई तयारी गऱ्यौँ, डेडिकेट गऱ्यौँ होइन। बर्मा र बर्मेली नेपालीहरूको बिचमा के काम हुनुपर्छ भन्ने कुरोलाई हामीले अनरसिप लिन सक्यौँ। यसरी परमेश्वरले दिन प्रतिदिन लानुहुँदैछ र विवाह पछाडि हामीलाई परमेश्वरले धेरै वर्ष सन्तानको आशिषभित्र पस्ने त्यो मौका तुरुन्तै दिनु भएन। झन् 6 वर्ष जति नै 5.5 वर्ष 6 वर्षको हाराहारीसम्म हाम्रो बच्चा भएन, नानी भएन। अनि त्यो चाहिँ हामीलाई त्यो चाहिँ हामी कहिलेकाहीँ प्रायः जस्तो गवाईको रूपमा बाँड्छौँ पनि। प्रभुले थुप्रै प्रकारको हामीले उपचारहरू गऱ्यौँ। अनि उपचार गर्दाखेरि त्यो हाम्रो डक्टरको भनाइअनुसार चाहिँ बच्चा भइहाल्छ भन्ने, तर बच्चा नबस्ने। अनि त्यति बेला चाहिँ प्रभुले हामीलाई के अगुवाई गर्नुहुन्छ, 40 दिन प्रार्थनामा जानुपर्छ, उपवासमा भन्ने हामीले सेन्स गऱ्यौँ। त्यो स्पिरिटमा त्यो कुरामा सेन्स गर्दा म 40 दिनसम्म उपवासमा गएँ। अनि 40 डेज फास्टिङको एन्डतिर अचानक कोठाभित्र एउटा आवाज आयो। अब त्यो चाहिँ एउटा त्यो श्रीमतीको गर्भमा चाहिँ अब सन्तान आउँदैछ भनेर एउटा त्यो कोठाभित्र ठुलो आवाजमा मैले त्यो आवाजलाई सुनेँ। त्यो बेलामा म तुरन्त आँखा खोलेर कोही बोलेर गयो कि जस्तो लाग्यो मलाई, र कोही पनि थिएन त्यहाँनिर। त्यो आवाजले मलाई कन्सियस गरायो, याद दिलायो कि अब त्यो श्रीमतीको गर्भमा चाहिँ सन्तानको आशिष आउँदैछ। तुरन्त अर्को वर्ष है, त्यसको ठिकै नेक्स्टमा चाहिँ हाम्रो छोरी जन्मेको परमेश्वरले हामीलाई छोरीको आशिष दिनुभयो। अहिले उनी 12 वर्षको उमेरमा छ। त्यस पछाडि फेरि हामीलाई परमेश्वरले अर्को छोरा पनि दिनुभयो। अनि हाम्रो एउटा छोरा र एउटा छोरीको आशिषमा हामी 4 जनाको परिवारले प्रभुको सेवा गरि नै रहेको छौँ। र थुप्रै कुराहरू छ मलाई लाग्छ उनीसँग पनि उनले गरेको। त्यस पछाडि के भयो भने एउटा चाहिँ हाम्रो जीवनको भाइटल इलाका पनि छ। त्यो चाहिँ सायद अब उनको प्रार्थनामा, उनको कस्तो प्रार्थना थियो उनले आफै भन्ने छिन्, तर म यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। फाइनेन्सियल अलिकति च्यालेन्ज धेरै भएको कारणले गर्दाखेरि हामीलाई अलिक केही गरौँ, पैसाहरू कमाउँ भन्ने जस्तो भयो र हामीले पैसा कमाउनेतिर म लागेँ। अनि बिजनेसमा साह्रो बेसी म फसेँ। त्यो नेटवर्किङ बिजनेसहरूमा म गएर साह्रो बढी मैले गर्नु थालेँ। त्यो बेलामा उनले कस्तो प्रकारले प्रार्थना गरेको रहेछन् र परमेश्वरले एउटा अलौकिक तरिकाले मलाई कसरी फर्काउनु भयो। मलाई लाग्छ मैले भन्दा उनले साह्रो यो कुरोमा सङ्घर्ष गरेको छिन्। मेरो श्रीमान कसरी फर्केर फेरि त्यो प्रभुले दिनुभएको बुलाहाटमा फेरि केन्द्रित हुन सकुन् भन्ने उनको कस्तो प्रार्थना थियो। त्यो प्रार्थना मैले कहिलेकाहीँ म आफूलाई पनि सुन्नु मनपर्छ, त्यो प्रार्थनामा उसले गरेको सङ्घर्षलाई। कि म त्यो बेलामा बिजनेसमा प्रभुले दिनुभएको बुलाहाटभन्दा निकै पर पुगेको थिएँ। बिजनेसको कारणले मैले बुलाहाटलाई एउटा कुनामा राखेर त्यो नेटवर्क बिजनेसमा नि यति साह्रो आफूलाई रस बनाएको थिएँ। त्यो बेलामा उनको प्रार्थनाले मेरो जीवनलाई छुएको छ। मलाई कहिलेकाहीँ त्यो कुरा सुन्नु मन पनि पर्छ। त्यो दिनहरूलाई अहिले तपाईँहरूको बिचमा ल्याउनु पर्दा एक प्रकारले म के सम्झिन्छु भनेदेखि प्रभुले मलाई त्यो समयहरूमा पिस्दै हुनुहुन्थेछ। प्रभुले मलाई त्यो समयहरूमा आजको सङ्गतिको लागि, आज हामीले यो जुन उपलब्धि हामीले जति पनि पाएका छौँ यो उपलब्धिको लागि परमेश्वरले मलाई, यो फलहरूको लागि त्यो दिन चाहिँ परमेश्वरले मलाई बनाउनु हुँदै थिएछ जस्तो अहिले चाहिँ मैले फिल गर्छु। अनि विवाह पश्चात हामी अघि उहाँले पनि भन्नुहुँदै थियो थुप्रो च्यालेन्जेसहरू आयो हाम्रो जीवनमा। अनि सबैभन्दा पहिला त विवाह गर्नुभन्दा अगाडि हाम्रो जब अफेयर चलिरहेको बेलामा उहाँले भन्नुभएको थियो के भन्छ विवाह पश्चात के भन्छ हाम्रो लाइफमा कहिलेकाहीँ अगल ठगल होला, त्यतिखेर एकपल्ट म सरी भन्छु, त्यति बेला 2 पल्ट भन्छु, 3 पल्टसम्म भन्छु, त्यति बेला तिमी चाहिँ आई फर्गिभ यु भनिहाल्नु ल भन्नुभएको थियो। तर विवाह पश्चात चाहिँ मैले त्यो कुरा भेटिनँ उहाँमा। अनि विवाह पश्चात त मैले नै उसलाई फर्गिभ गरी मैले नै उसलाई आइएम सरी भन्नुपर्ने अवस्था अनि थियो। अनि तर ऊ रिसाइ नरहने, मैले आइएम सरी भन्ने बित्तिकै उसले मलाई एक्सेप्ट गर्नुहुन्थ्यो। जस्ट यस्तो उल्टा भयो क्या। अनि त्यो हुँदै जब त्यो समयहरूमा हामी त्यो फिनान्सियल च्यालेन्जेसहरूभित्र पनि थियौँ। अनि त्यो च्यालेन्जेसभित्र चाहिँ उहाँले जुन बिजनेसलाई पक्रिनु भयो, जुन नेटवर्किङलाई उहाँले पक्रिनु भयो, एक पछि अर्को पछि अर्को त्यो लतमा उहाँ फस्दै जानुहुँदा अनि मैले चाहिँ आफूलाई एकदम एक्लो भएको महसुस गर्दै थिएँ।
अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु एक त हामीलाई मैले सन्तानको अभाव भएको मैले महसुस गरिरहेको छु। क्षेत्रीय खानदानभित्र थिएँ, घर परिवारबाट त कुनै प्रकारको टर्चर थिएन, सासू मेरो पक्षमा हुनुहुन्थ्यो, घर परिवार त मेरै पक्षमा हुनुहुन्थ्यो, केही छैन, प्रभुले एक दिन जुटाउनुहुन्छ भन्ने पक्षमा थिएँ। तर गाउँघर इष्टमित्रहरूको बिचमा मैले कतै न कतै सङ्घर्ष गरिरहेको थिएँ एउटा सन्तानहीन भएर बस्दाखेरि। त्यो समयहरूमा एउटा फाइनेन्सियल च्यालेन्जेसलाई पनि फेस गरिरहेको बेलामा उहाँ चाहिँ अब पैसा कमाउने विचारले उहाँले जुन नेटवर्किङमा फस्दै जानुभयो, जति उहाँ फस्दै जानुभयो त्यति म एक्लो भएको अनुभव गर्न थालेँ। अनि म प्रभुसँग प्रार्थना गर्थेँ, रुँदै प्रार्थना गर्थेँ, प्रभु यो सबै कुराहरूबाट मेरो श्रीमानलाई तपाईँले बाहिर निकाल्नुहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। अनि मैले चाहिँ किन यो प्रार्थना गर्थेँ भने त्यो बिजनेसको लागि को डाउनलाइनमा हुन्थ्यो अनि के हरिसाद मिलाएको हुन्थ्यो मलाई केही थाहा हुँदैन थियो। तर त्यो डाउनलाइनमा हुने मान्छेहरू चाहिँ आएर कतिले मलाई गाली गर्थ्यो कि त्यो मलाई एकदम पेनफुल हुन्थ्यो अनि एकदम हर्ट हुन्थ्यो। के विषयमा सोध्थ्यो, म केही जान्दिनँ त्यो कुराहरूमा। अनि त्यही कारणले गर्दा म रुँदै प्रार्थना गर्न थालेँ। अनि रुँदै प्रार्थना गरे पश्चात चाहिँ परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि एउटा समय 2008को जुलाई महिनामा मेरो नानी 7 महिनाको थियो त्यतिखेर छोरी। त्यो समयहरूमा पैसा रुपियाँ त त्यतिखेर उहाँले कमाउँदै हुनुहुन्थ्यो, कमाउँदै भए तापनि उहाँ धेरै बिजनेसमा फसिसक्नु भएको कारणले गर्दा जुन समय म उसको चाहन्थेँ, जुन समय ऊ घरमा रहोस् भन्नु चाहन्थेँ, तर त्यो समय मैले उहाँलाई भेट्दिनँ थिएँ। त्यति बेला फोन थिएन हातमा। अनि म त्यो 1 रुपियाँको ढ्याकी हालेर फोन गर्नेतिर म कुदेर खुजुरा पैसा बोकेर जान्थेँ। अनि मैले खुत्रुकेमा त्यो फोनमा हालिदिएर मैले फोन गर्थेँ। कहिलेकाहीँ त्यो टेलिफोन बुथहरूमा गएर फोन गर्थेँ, कुदेर गएर कहाँ हुनुहुन्छ भन्दाखेरि अहिले खरसाङमा छु भन्नुहुन्थ्यो। उहाँको हातमा चाहिँ फोन थियो, मेरो हातमा चाहिँ थिएन। अनि अहिले चाहिँ त्यति बेला हाम्रो बाइक थियो। अनि अहिले चाहिँ खरसाङमा छु भन्नुहुन्थ्यो। 6-7 घन्टा पछाडि आउँदैछु भनेको हुन्थ्यो, आउनु हुँदैछ होला भनेर कहाँ आउनुभयो भनेर सोद्धाखेरि चाहिँ म त अचानक यस्तो बिजनेस उस्तो भयो अनि म त कालिम्पोङ पो जाँदैछु भन्नुहुन्थ्यो। अनि म एक्लै घरमा बस्नु पर्थ्यो। अनि धेरै मैले उसको एब्सेन्सहरू मैले महसुस गर्थेँ। तर परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि 2008को जुलाई महिनामा परमेश्वरले ती सबै कुराहरूबाट मलाई टर्निङ भन्ने एउटा पोइन्ट राखिदिनु भएको रहेछ। अनि सायद उहाँले नै भन्नुभयो राम्रो हुन्थ्यो होला त्यो टर्निङ पोइन्टहरू चाहिँ। हजुर दिदी, अब यति बेला पनि म आज जीवनको यात्रामा धेरैजनाको नाम लिँदैछु, मलाई भन्नै पर्छ। दिदी स्टेला दिदी श्रीबदाममा हुनुहुन्छ, सिक्किमको याङदेखि तलतिर। पास्टर वाइके जोयल जसलाई प्रभुले उठाउनु भयो, उहाँको छोरी, उहाँले चाहिँ मलाई लगातार फोन गर्नुहुन्थ्यो, भाइ कहाँ हुनुहुन्छ? म यस्तो हाम्रोमा जुलाईमा यति तारिक एन्काउन्टर हुँदैछ, एन्काउन्टर रिट्रिट है, पास्टर डानियल छेत्री आउनुहुँदैछ। म पास्टर डानियल छेत्रीको पनि नाम लिन चाहन्छु। उहाँ मेरो जीवनको आदर्श, अति नै म उहाँलाई पनि मन पराउँछु, इज्जत गर्छु। उहाँ पनि मेरो बाइबल स्कुलमा उहाँले पनि हामीलाई एउटा सब्जेक्ट पढ्नु भएको कारणले त्यो सब्जेक्टबाट म उहाँप्रति अत्यन्तै आशिषित भएको छु, आशिषित हुनुहुन्छ उहाँ आफै पनि मान्छे। अनि उहाँ आउनुहुँदैछ भन्यो, 6 महिनासम्म उहाँले मलाई लगातार फोन गर्नुभयो। म त बिजनेसमा हिँडेको मान्छे, मैले उनले अघि भनिहालेँ, म खरसाङबाट घर आउनुपर्ने, घर आउँदै गरेको एउटा फोन कता बिजनेस हुन्छ अरे कालिम्पोङमा भनेको सुनेपछि म त कालिम्पोङतिर लागेँ। माथि खरसाङबाट चाहिँ गाडी धुरा आइपुगेको मान्छे चाहिँ फर्केर चाहिँ कालिम्पोङ जान्थेँ म। बिजनेस यहाँबाट हुन्छ अरे भनेको सुन्यो भने चाहिँ म चाहिँ रातिको 12 बजी पनि पुग्थेँ त्यहाँ। नेटवर्क कस्तो हुन्छ, ए लाइनमा बी लाइनमा एक डाउन लाइन, बिच कुदाकै। अनि त्यो सबै कुरो भएर चाहिँ मैले चाहिँ एउटा बिजनेसबाट चाहिँ अल्टो एचिभर घोषणा भयो मेरो लागि होटल सलुजामा सिलिगुडीमा। मैले यति राम्रो काम गरेको नि, म अब बोल्नु अलिअलि जान्दथेँ, त्यो कारणले मैले मान्छेलाई बोलेरै बिजनेसमा ठिक पारेछु अहिले यसो बुझ्दाखेरि चाहिँ। अनि होटल सलुजामा मैले बुके पनि थाप्यो, अल्टो एचिभर भएँ, म सबै कुरो भयो। अब अल्टो म पाउने भएँ। तर त्यो अल्टो पाउनुभन्दा अगाडि स्टेला दिदी आइपुग्नु मेरो जिन्दगीमा फेरि। भाइ लु अब त आउनुपर्छ माथि भन्नुहुन्छ, हुन्छ दिदी भन्दै थियो भरे त उहाँले त एक दिन बिहानै फोन गर्नुभयो। म त मोटरसाइकल लिएर पानी ट्याङ्की नेपालको बोर्डर पानी ट्याङ्कीको चोकमा पुगेको थिएँ। भाइ हिँड्यो भन्नुभयो उहाँले मलाई। म त कहाँ हिँड्यो भन्नु भएको जस्तो लाग्यो मलाई। त्यति बेला मलाई याद भयो त्यो सेवामा उहाँले बोलाउनु भएको। आँखा
अब मलाई त्यो नेटवर्क बिजनेस गर्नु थालेपछि चाहिँ त्यो बेलामा अब सबैलाई त त्यस्तो हुँदैन होला। मलाई त झुटहरू यसो बोलिहाल्दा खाचङ खुचुङ बोल्दा पनि त्यो त साह्रै पाप होइन जस्तो लाग्नु थालेको थियो। अनि खाचङ खुचुङ झुटसुट बोलेर मिलाएर कुरालाई बाङ्गोलाई सिधालाई बाङ्गो पार्दा पनि मलाई त सन्चै लाग्नु थालेको थियो। त्यस्तो भइगएको थिएँ म। अनि हिँडेँ दिदी भनिदिएँ मैले। अनि त्यहाँदेखि फनक्कै त्यो चोकबाट फर्केर म घर गएँ। अनि उनलाई सोधकेरी मान्छे सानो नानी लु हिँड लु जाउँ सिक्किम जानुपर्छ सेवामा भनेको। ऊ पनि छक्कै पऱ्यो, बुढो कहिले सेवाको त कुरै गर्नु छोडिसकेको थियो। खालि ऊ लरी बिजनेसमा खालि हिँड्ने, कता कता जाने, खरसाङ र कालिम्पोङ उता कुन ठाउँ मालबजार कहाँ पुग्ने मान्छे। अचानक सेवा कुरो गर्दा त उनलाई पनि अचम्म भएछ। लामो समयदेखि उनले बुढोको मन परिवर्तन होस् भनेर गरेको त्यो प्रार्थनाको उत्तरसँग ऊ ठोकिन पुग्यो नि। त्यस पछाडि हामी रेडी भयौँ, त्यसरी गाडाङगुडुङ गएर गयौँ। अनि सिङतामबाट अनि त्यसमा हामी त्यसरी एउटा वेगनर लिएर हामी माथि शिवधाम पुग्यौँ है। त्यो दिनको 2वटा सेसन सायद मलाई लाग्छ, 2वटा सेसन सिद्धिखेर अन्तिम सेसनमा पुग्यौँ। पास्टर डानियल बोल्नु हुँदै थियो, म गएर बसेँ। म पनि पास्टर हो। अनि अरू भन्दाखेरि मेरो त्यहाँनिर म अब पास्टर भएको कारणले मलाई हेर्ने दृष्टिकोण सबैको त्यहाँ चाहिँ म पास्टर हो भन्ने छ, मलाई पास्टर भनेर हेर्नुहुन्छ भन्ने कुराले पनि मलाई एकातिर कमजोर बनाइराखेकै छ। अनि त्यहाँ एल्डरहरू हुनुहुन्थ्यो, डिकनहरू हुनुहुन्थ्यो, मण्डलीको केही कर्म सदस्यहरू हुनुहुन्थ्यो। आफ्नो मण्डलीलाई लिएर गरेको त्यो तालिम थियो 2 दिन आदिको। पास्टर डानियल छेत्री त बोल्नु हुँदैछ। मलाई त त्यो स्टेला दिदीले पहिल्यै मेरो बारेमा चाहिँ पास्टर डानियल छेत्रीलाई चाहिँ भनिदिएको रहेछ कि क्या हो जस्तो भयो मलाई चाहिँ। उहाँ त बोल्नु हुँदैछ, मलाई नै लाग्दैछ मेरो त मुटु त कट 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 भइसक्यो। अब सबै भनिदिएको रहेछ पास्टर डानियललाई चाहिँ भनेको जस्तो भयो। त्यो प्रत्येक सब्जेक्टले चाहिँ मलाई चाहिँ पिर पर्यो। म त बिसन्चो जस्तो भयो नि। फर्केर बेलुका रुममा गएँ, उसले मलाई सोध्दै थियो के भयो आज भने मलाई त केही नसोध्दा भने म त एकदम अचेत जस्तो भएछु पहिलो सेसनमा। भोलिपल्ट सुरु भयो, म गएँ, पास्टरको बोल्न थाल्नुभयो, पढाउन थाल्नुभयो, एन्काउन्टरको त्यो सेसनहरू सुरु भयो। मलाई त यति साह्रो दुखेको त्यसले त कट भयो नि। मलाई त एकदम पिर पर्यो। जीवनमा नि म के हुनु पर्थ्यो र के भएँ भन्ने कुरोमा म यति साह्रो त्यो द्वन्द भयो म भित्र, त यति साह्रो द्वन्द भयो। ड्याङ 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 भक्कै त्यो दिन म पुरा बिरामी नै भयो त्यो दिन त। अनि म फेरि बेलुकी सेसन सक्यो, अनि म गएँ। उसले त्यसरी नै सोध्यो, मलाई केही नसोधा प्रार्थना गरेर म सुतेँ। सायद उसलाई पनि चिन्ता भयो होला, बुढोलाई के भयो, राम्रो हुन्छ कि भनेर आएको। अब के भयो केही नसोधा भन्छ, अल्लिएको जस्तो भइरहेछ। अन्तिम दिन त नि म सबभन्दा पहिला पुगेछु त्यहाँ क्लासमा। कोही पनि पुगेको थिएन म पुग्दाखेरि त। क्लासमा पुगेर बसिरहेको थिएँ, बिसन्च जस्तो भइरहेको थिएँ। परमेश्वरले के कुरो गर्नुहुन्छ होला मेरो जिन्दगीमा भनेर उहाँ मसँग बोल्नु हुने त्यो आवाजप्रति म केन्द्रित भइराखेको थिएँ। आज म संसारभरिबाट आरआर ब्युटिफुल फेथलाई हेरेर जीवनको यात्रामा सहभागी हुनुहुने सबै प्रियहरूलाई म मेरो यो जीवनको यो भागलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। अन्तिम दिनको कार्यक्रम सिद्धियो। आफ्नो साक्षीहरू परमेश्वरले त्यो 2 दिन आदिको समयमा गर्नुभएको अचम्मको आश्चर्य कर्महरू अब सेयर हुन थाल्यो। तर मलाई अचानक एउटा आवाज आयो, अनि त्यो आवाजले बाहिर निकाल्यो मलाई, बाहिर आऊ तिमी। अनि म बाहिर गएँ। अँधेरो रात थियो। अनि त्यो अँधेरो रातमा आकाशमा चाहिँ कता ताराको निशानाहरू जस्तो देखिन्थ्यो। त्यो आवाजले मलाई उँभो हेर त के देख्दैछौ। माथि त मैले आकाशमा त्यो मधुरो निशाना जस्तो ताराहरू देख्दै थिएँ। उँधो हेर त के देख्दैछौ। त्यो पाखा परेको चर्चदेखि मुनिको त्यो भिर, त्यो माटो, त्यो भूमिलाई म देख्दै थिएँ। त्यो आवाजले मलाई के भने नि, म बोल्दै गर्ने ईश्वर तिमीले विश्वास गरेको तिम्रो ईश्वर हो। तिमीले आज यो साक्षी विटनेस हो। यहाँ कोही पनि छैन। यो तिमीले देख्दै गरेको मधुरो तारा र यो भूमि विटनेस हो। म तिमीलाई चलाउनेछु। म तिमीभित्र मेरो उद्देश्यलाई प्रकट गर्नेछु। म मेरो बुलहाटमा तिमीलाई चलाउनेछु। मैले तिमीलाई त्यो बुलहाटभित्र दोहोऱ्याउन खोजेको छु। तिमी तयार हो र आऊ। सबै कुरोलाई छोडा र आऊ, म तिमीलाई चलाउनेछु। अब म तपाईँलाई अघिको पाटामा लान्छु। त्यहाँ म सिक्किम जानुभन्दा अगाडि, यो सेवामा बस्नुभन्दा अगाडि नि मैले होटल सालोजामा चाहिँ अल्टो एचिभर भएको बुक्कै थापेको छु। म गएर चाहिँ अब अल्टो थाप्नुपर्छ। तर मलाई त्यो आवाजले के भन्दैछ, सबै कुरो कुनै पनि कुरोलाई नबोका, अब सबै कुरोलाई छोडा, बिजनेस सारा कुराहरू छोडा। मैले तिमीलाई बोलाएको छु। तिमी त्यो बुलहाटमा खडा हो। म तिमीलाई चलाउनेछु। मैले प्रभुलाई एउटै कुरो भने, प्रभु यो तपाईँ नै बोल्नु हुँदैछ भने नि म सबै कुरो छोड्छु।
सबै कुरो छोड्छु प्रभु। त्यो साँझ मैले निर्णय गरेँ अनि म फर्केर फेरि मेरो श्रीमती बाटो गएँ। भोलिपल्ट हामी हिँड्यौँ त्यहाँबाट। जब भोलिपल्ट हामी घरमा आयौँ, पानी ट्याङ्कीमा उनले एउटा खानाको होटल चलाउँदै थिए। राम्रो थियो हाम्रो होटल, राम्रो चलिरहेको थियो खानाको। मेरो नेटवर्क बिजनेस चलिरहेको थियो, एलआइसी पनि चलिरहेको थियो। नेपालमा जति पनि पेट्रोल डिजल जति केरोसिनहरू छ मेरो क्यारियरले लान्थ्यो। त्यो बेलामा नेपालमा तेल सर्टेज थियो, मै सप्लाई गर्थेँ। प्राय मेरो कामहरू एक प्रकारले राम्रै थियो। तर प्रभुले मलाई के आवाज दिनुभयो भने नि सबै कुराहरू छोड, म तँलाई चाहिँ के गर्नेछु, म त्यो बुलाहाटभित्र खडा गर्नेछु। गाह्रो त गाह्रो भयो, त्यो सबै कुरालाई विश्वास गरेर अघि निर्णय गर्नु। तर हामीले के विचार गर्यो भने नि अब त्यो निर्णय गर्नुपर्छ। हामीले जुन दिन आयौँ सिक्किमबाट यहाँ हाम्रो पानी ट्याङ्कीमा हामी बसेको ठाउँमा, हामीले त्यो दिनै त्यो होटललाई बन्द गऱ्यौँ, ताला लगायौँ। हामीले इभन त्यो होटलमा हाम्रो पङ्खाहरू घुम्दै थियो, अहिलेसम्म त्यही छ, हामी त्यो पङ्खा पनि निकालेनौँ। सबै कुरो छोडेर हामी यो गाउँ जहाँ आज तपाईँले यो मेरो कोठालाई देख्नुहुँदैछ, हामी यो गाउँमा यहाँ त केही पनि थिएन। यो अहिले म जुन ठाउँमा बोलेर तपाईँसँग बोल्दैछु यहाँ त हाम्रो पास्टर डानियल छेत्री आउनु भएको थियो। पास्टर बोल्दै त ढुङ्गा बल्लमा बसेर बिचरा भात खानु भएको थियो यहाँ बसेर। त्यति बेला हामी केही थिएन। अहिले म यो सानो कोठामा छु। प्रभुले हामीलाई यो ठाउँमा ल्याउनु भयो। त्यस पछाडि त यति साह्रो दुःख भयो। फेरि बिस्तारो कमाउन जेल त्यो पैसा रोटेसनमा रहेछ। कमाउन छोडेपछि त्यो पैसा कता अब सिद्धिँदै गयो। साह्रो दुःख भयो हामीलाई, साह्रै दुःख भयो। सायद अब अन्तिमतिर छौँ हामी, समयको पाबन्दी भएको छ। साह्रै दुःख भएपछि चाहिँ उनले चाहिँ अब नानी बिरामी हुँदाखेरि औषधि किन्नु पैसा नहोला जस्तो त्यस्तो खालके भयो। खाना पनि खानु नपुग्ने जस्तो भयो। अनि उनले त्यति बेला चाहिँ उसले तल होटल चलाउँदाखेरि $5 चाहिँ $3600 राखेको रहेछ। $3600 राखेको छ। अनि उसले भने मैले राखेको छु एउटा पैसा कम्ती, त्यो खुदुर्की निकाल्यो। अनि $3600 पैसाले उसले मलाई मेरो हातमा दियो। अनि हामी खुसी भयौँ। अनि फेरि हामीले केही दिन मिठो मसिनो खायौँ, मासु खायौँ, राम्रो कुरा खायौँ। बजारमा हामी जब फेरि बुलाहाट पाएर सबै बिजनेसहरू प्रभुले छोड्न लाउनु भएपछि हामी जब यहाँ आयौँ नि, हामी त बजार जाँदाखेरि त राति जान थाल्यौँ। हाइफाई भइगएको थियो, हामी त निकै मजाले खानपिन गर्ने भएको थियौँ। तर पछाडि त हामी राति बजार गएर सस्तो दामको टमाटर अलिअलि कुहिएको छेकेर राम्रो खाने, कुहिएको फ्याँक्ने, हामी त्यो अवस्थामा पुग्यौँ नि। त्यस्तो भयो हामीहरू। त्यस्तो हुँदाखेरि नि म तपाईँलाई हामीहरू दुईजना कस्तो एउटा मिठो अनुभव छ है। त्यस्तो हुँदाखेरि नेटवर्कमा भएका मेरा पुराना साथीहरू घरि इनोभा लिएर आउनुहुन्छ, घरि स्कर्पियो लिएर आउनुहुन्छ। यी त्यो के भन्छ वेल्थ लाइफ जस्तो लाग्छ मलाई। मैले बिर्सेँ, तिमीलाई थाहा छ एउटा कम्पनी वेल्थ लाइफ जस्तो लाग्छ मलाई। वेल्थ लाइफ भन्ने एउटा कम्पनी आएको छ। तपाईँको हेर्नुहोस् यहाँ तपाईँको हाम्रो हप्तामा पस्दैछ भन्छ। बोल्दा ऊ पसिहाल्यो मेरो 22,000 भन्नुहुन्छ। हामी चाहिँ त टमाटर पनि बजारमा गएर चाहिँ अलिकति सस्तो दामको अलिक बिग्रेको आधी राम्रो भएको खाने अवस्थामा पुगेको छौँ। यहाँ 22,000 पस्यो भन्नुहुन्छ, यहाँ 50,000 पस्यो भन्नुहुन्छ। हामी त चिउ आमामा रोटे बिङमा चढेको जस्तो नि माथिबाट तल झर्दाखेरि जोइन गर्नुहोस् तपाईँको मुनि अहिले हामी आज 21 मिनट पस्छ 10,000 भन्छ। त्यो कुहिएको टमाटर किन्ने मान्छेलाई 10,000 कस्तो ठुलो पैसा हो, हेर्नुहोस् त, बहुत ठुलो पैसा हो। अनि म घरिघरि पनि जान्छु उसलाई हो। त्यो प्रभुले आवाज दिनुभयो नि, तर प्रभुले हामीलाई आवाज मात्र दिनुभयो, सुख दिनु भएन भनेर घरिघरि भनिपठाउँथ्यो। तर हतार फेरि त्यो शब्दलाई ब्याक पनि गर्थ्यौँ। मिली शब्दलाई हामी मिलाउँथ्यौँ। हे प्रभु हामीलाई तपाईँले खुवाउनुहुन्छ पनि भन्थ्यौँ। अनि मैले गएर उसलाई भने हाम्रो यहाँ पास्टर बाउहरू साह्रो आउनुभयो, लु अब चाहिँ गरिदिउँ भनेर हामीले निर्णय गर्यो। तर पैसा त छैन। 23,000 कतिमा हाल्नुपर्ने मैले बिर्सेँ, हामीले पनि बिर्स्यौँ। तर कति हाल्नु पर्ने थियो 23,000 भन्नुहुन्छ कि जस्तो पनि लाग्छ कति हो। अनि हामीले निर्णय गऱ्यौँ त्यो तल खाना बेच्दाखेरि हामीले सुनको एउटा चेन बनाइदिएको थिएँ मैले उसलाई, 1 तोला कतिको हाम्रो पानी ट्याङ्कीमा बिजनेस राम्रो हुँदाखेरि। अनि त्यही तेल चाहिँ हामीले के अरे त्यो तेलहरू बेच्दाखेरिको त्यो बिजनेसको त्यो बेच्दाखेरिको त्यो बनाएको त्यो चेन चाहिँ पास्टरको हातमा दियौँ है हामीले। अब जुन पास्टरको लानुभएको थियो है, हामी नाम चाहिँ कहिले पनि भन्दैनौँ, यहाँले सुन्नुहुँदैछ माफ गर्नु होला, नाम कहिले भन्दैनौँ किनभने त्यो हाम्रो जीवनको चाहिँ अमूल्य पाटा हो। त्यसले गर्दा हामीले यो स्टोरीलाई ल्याउन चाहेको मात्रै हो। चेन दियौँ हामीले। के गर्नु, अनि दुईजना बुढाबुढी सल्लाह गऱ्यौँ बिजनेस चाहिँ गर्दैनौँ किनभने हामीलाई प्रभुले बोलाउनु भएको छ, बिजनेस चाहिँ नगरौँ, चेन चाहिँ स्वीकार्नुहोस्। के एक कुरो आउँछ है, चेन भएको पनि सकिने पऱ्यो। अब पास्टरले चेन थापेर चाहिँ नि के भन्नुभयो भन्नुहोस् न, चेन थापेर त होइन, यो चाहिँ भोलि आउँछु र यो बेचेर भोलि गरौँ भनेर चेन फेरि उनकै हातमा दिइराखेर पास्टर जानुभयो। त्यो भोलि चाहिँ त्यो कम्पनी बन्द भएछ नि त।
परमेश्वरले अहिलेसम्म त्यो चेन उसको गलामा छ, अहिले त लगाएको छैन, त्यो चेन अहिलेसम्म हामीसँग छ। त्यही भोलि चाहिँ ठ्याक्कै त्यो कम्पनी बन्द भएको रहेछ। परमेश्वरलाई महिमा होस् कि त्यो कम्पनी बन्द गराएर भए पनि परमेश्वरले हाम्रो त्यो चेन सानो जे धन थियो त्यो धनको सुरक्षा चाहिँ गर्नुभयो। यसरी हामीले अविरल एउटा कष्टदायक बुलाहटपछिको त्यो यात्रालाई गरिरह्यौँ। हामीले समयलाई पर्खिँदै थियौँ। दुःखहरू धेरै आयो। नानी बिरामी हुँदाखेरि भुल्डुङ सुल्डुङ बेचेर पैसा बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो कि भनेको जस्तो त्यो एउटा कठिन समयभित्र हामीले यात्रा गरेर फर्केर म फेरि त्यो नेटवर्कमा जहाँबाट परमेश्वरले मलाई बाहिर आइज भन्नुभएको थियो, म त्यहाँ फर्केर कहिले पनि गइनँ। आज 2020 भइसक्यो, आजसम्म हामी फर्केर त्यहाँ कहिले पनि गएनौँ। अनि यो यात्रा हुँदै गर्दाखेरि अचानक एक दिन अमेरिकाबाट हाम्रो पास्टर अशोक, अहिले हामी उहाँलाई पास्टर शान राई पनि भन्छौँ, उहाँ आउनुभयो नि मेरो घरमा। यो त घरमा त के थिएन, यो त खिड्की थिएन, ढोका केही थिएन, झ्याल ढोका केही थिएन, यहाँ त जस्ट हामीले इँटा मात्रै गाड्ने यसो गएको थियौँ। उहाँ आएर यो भुइँमा सुत्नुभयो, त्यो राति यहीँ मेरो कोठामा सुत्नुभयो सुरु कुरा है। अनि उहाँले मलाई भोलिपल्ट उठेर के भन्नुभयो भने, भाइ सिलगढी जाउँ भने। सिलगढीमा गएर उहाँले सपिङ गर्नुभयो, के त किन्नुभयो। अनि किनिसकेपछि उहाँले मलाई 4500 रुपियाँ मेरो हातमा हालिदिनु भयो। अनि उहाँले मलाई के भन्नुभयो भने नि, भाइ तिमीले जुन निर्णय गर्यौ, जुन प्रभुको काम गर्ने जुन फसेला गर्यौ, कठिन थियो त, यो एकदम गाह्रो, यो सजिलो थिएन, तर म यसलाई अनर गर्छु, म रेस्पेक्ट गर्छु, म जीवनभरि तिम्रो सेवकाईसँग रहिरहन्छु भाइ। यो चाहिँ सिट हो, यो बिउ हो, अब तिमी यसबाटै हुर्केर यसबाटै बढेर जाऊ, म तिम्रो पछाडिपट्टि छु। आँखा त रस्यो, आँसु पनि आयो त्यति बेला। 4500 भनेको त्यो मेरो लागि भयङ्कर ठुलो पैसा हो त्यो बेलामा। आउँदाखेरि मासु पनि ल्यायो, अलिकति मिठो मसिनो पनि ल्याएँ, बसेर खायौँ, खुसी भयौँ, दाजुले पैसा दिनुभयो भन्यौँ, थुप्रै कुराहरू भयो। अब यो कुरो मैले कति धेरै बिचमा मैले नामहरू, अब थुप्रै अरू पनि हाम्रो जीवनमा भूमिका निर्वाह गर्नुभएका परमेश्वरको प्रिय छोराछोरी हुनुहुन्छ, तर यी नामहरू किन लिनु पर्यो भने नि उहाँले हाम्रो जीवनमा एउटा अहम भूमिका निर्वाह गर्नुभयो। आज 2020मा फर्केर हेर्दाखेरि त्यो दिनमा हामीले जुन फसेला गऱ्यौँ, फेरि फर्केर त्यो नेटवर्कतिर नजाने, फेरि फर्केर त्यो कम्पनीहरूतिर नजाने, प्रभुले हामीलाई जुन बुलाहट दिनुभएको छ त्यो बुलाहटमा हामी अघि बढिरहनुपर्छ भनेर जुन निर्णय गऱ्यौँ, आज तपाईँलाई याद छ, आजसम्म यो जति 2008 देखि 2020सम्मको जुन हामीले जर्नी गऱ्यौँ, यो जर्नीमा नि यति धेरै कम्पनीहरू बन्द भयो, तर हामीले फसेला गरेर सेवा गर्ने निर्णय गरेको परमेश्वरको बुलाहट चाहिँ हामीसँग कहिले पनि बन्द भएन, तर यो बढेर गएको छ। यो बुलाहट हामीभित्र अझै छिपिएर गएको छ। अनि हाम्रो नानीहरू पनि हामीले देखेको जुन भिजन छ, जुन हामीसँग मिसन छ, मिसनसँग हाम्रो नानीहरू पनि सहकारिता गर्दछन्, हाम्रो नानीहरूले पनि हामी निम्ति प्रार्थना गर्दछन्। र अन्तमा सायद कार्यक्रमको अन्त हुँदै गर्दाखेरि अन्तमा म मेरो एउटा नानीको छोरीको 2वटा अलग अलग टेस्टिमनी सेयर गर्न चाहन्छु। त्यसो सायद मलाई लाग्छ मेरो श्रीमतीले आफ्नो कुरा के राख्नु अब छ भने सायद उनले केही भन्छन्, तर मेरो छोरीको 2टा टेस्टिमनी चाहिँ म थाइल्यान्डको सेवकाईमा लगातार आउजाउ गर्नु पर्दा मैले एउटा झोला बोक्ने गरेको थिएँ, सानो ह्यान्डब्याग जस्तो छ, बाइबलहरू नोटबुकहरू हाल्नु लागि। अनि मेरो मण्डलीले मलाई जाँदाखेरि सानो मन हाम्रो गाउँ बस्तीको होइन जनमन गर्ने मण्डली हो, मण्डलीले मलाई भेटहरू दिन्थे। अनि त्यो भेटहरू लिएर म थाइल्यान्डमा गएर सेवा गर्थेँ। अनि त्यहाँका लोकल साथीहरूसँग पनि मेरो साँठगाँठ थियो। अनि उहाँहरूसँग पास्टर कैलाश खराल स्पेसली म उहाँलाई पनि अति नै सम्मान गर्छु, यो कार्यक्रमबाट धन्यवाद दिन्छु। अनि उहाँको ठुलो योगदान छ, सुरुको समयहरूमा उहाँले अत्यन्त अहम भूमिका निर्वाह गर्नुभएको छ प्रभुको सेवालाई त्यो ठाउँमा एडभान्स गर्नको लागि। र त्यो ठाउँमा जाँदा चाहिँ मैले झोलाबाट निकाल्दै त्यो लिफाहरू भत्काउँदै साट्दै खाँदै अगाडि बढ्दै पनि गर्थेँ। अनि अन्ततिर हो एउटा ट्रिपमा चाहिँ धेरैचोटि मेरो ट्रिप भयो, तर एउटा ट्रिपमा चाहिँ अन्ततिर भइसकेको थियो, म फर्किनको लागि 2-4 दिन जस्तो थियो। यसो हात हालेको एउटा मोटो लिफा निस्क्यो। अनि त्यो मोटो लिफा निकै मोटो पो रहेछ त यो लिफा त भनेर मैले त कसले दिएको त्यो पनि हेरिनँ। यसो हात हालेर निकालेको त यदि लामो कागज पो निक्ल्यो। मलाई त थाइल्यान्डमा कागज चाहिएको थिएन नि त, मलाई त जे थियो भेटी चाहिएको थियो। त्यो भेटीले म त्यहाँ अन्न किन्थेँ, खान्थेँ, होटलको बिल तिर्थेँ, गाडीको भाडा तिर्थेँ, जे गर्थेँ नि। कसले हालेछ भने यसो हेरेको त मेरो छोरीले लेखेको चिठी रहेछ। उसले त्यहाँ लेखेको छ, पापा तपाईँ जानु हुँदैछ थाइल्यान्डमा, त्यो ठाउँमा सजिलो त छैन, तर तपाईँले मलाई स्कुल जाँदाखेरि मिठा खाना दिनुभएको पैसाहरू थुपारेर त्यो कन्तुरमा राखेको थिएँ। अनि अलिकति भेटी बनाएर त्यहाँ लिफामा हालिदिएको छु, त्यहाँ बस्दा तपाईँले सेवाको समयमा खानुहोला। यसो हात हालेको 1240 रुपियाँ रहेछ। त्यति बेला मलाई कस्तो लाग्यो भने नि हामीले जुन निर्णय गऱ्यौँ
प्रभुको सेवा गर्ने फसेला गऱ्यौँ हामी दुवैजनाले मिलेर। म अत्यन्तै उनलाई म धन्यवाद दिन्छु। कष्टमा नानी बिरामी हुँदाखेरि पनि तपाईँ जानुहोस् हो, फेरि पहिला जस्तो काम गर्नुहोस्, पैसा कमाएर त ल्याउनु हुन्थ्यो भनेर मलाई उसले कहिले पनि भनेन। प्रभुले हामीलाई बोलाउनु भएको छ, लेट अस स्ट्यान्ड विथ द भिजन एन्ड द कलिङ। उसले जहिले मलाई त्यही कुरो भने, दर्शन र त्यो बुलासमै हामी खडा हौँ। उसले जहिले पनि हामीलाई त्यही कुरा, जहिले पनि उसले मलाई त्यही कुरा भने। र मेरो नानी त्यो कारणले गर्दाखेरि आज एउटा दर्शन देख्ने नानी भइन्। अनि उसले बिजन रोप्नुपर्छ, बिउ रोप्नुपर्छ भन्ने ज्ञान पनि मेरो छोरीभित्र भयो। उसले बिउ रोप्न सिकिन्। मलाई खुसी लागेको छ उसलाई देख्दाखेरि। उसले गरेको सेवकाईको अनुभवलाई म त्यसलाई आनन्दको रूपमा लिन्छु। अनि सँगसँगै अर्को चाहिँ हिजो अस्ति दिन मेरो चाहिँ यो दाहिनेपट्टि टाउको एकदम सेभियर पेन भयो, माइग्रेन हेडेक भन्दै थियो कतिले चाहिँ इन टर्म्स अफ त्यो के अरे मेडिकल उसमा चाहिँ। तर मेरो छोरीले चाहिँ त्यो दिन के भयो, मलाई एक दिन के भन्यो भने, पापा मलाई चाहिँ उसलाई चाहिँ भिजन भयो अरे, एउटा यस्तो खालको आवाज आयो अरे, भोइस आयो अरे, तिम्रो पापाको निम्ति चाहिँ तिमी चाहिँ के गर, 3 दिन फास्टिङ बसेर प्रार्थना गर अनि हिल हुन्छ पापा भनेर। हेर्नु अचम्म गयो, मेरो छोरी 12 वर्षको। अनि उसले चाहिँ मैले त्यस्तो सुनेपछि के भन्नु, अब यो कोरोनाको अहिले महामारी चाहिँ यस्तो बेला भोकै बस्नु भन्ने कुरो र आफैमा च्यालेन्ज छ। त मेरो छोरी चाहिँ 3 दिन चाहिँ कन्टिन्यू ऊ फास्टिङमा गइन्। 3 दिन पछाडि नि म आज तपाईँलाई टेस्टिमोनी सेयर गर्न चाहन्छु। यस्तो प्रकारले म हिल भएँ नि। एउटा म त उठ्नु नसकेको मान्छे, 3 दिन त म यति डरलाग्दो दुखेर म सुतेको। मेरो छोरीले जब 3 दिन उपवास बसेर मैले प्रार्थना गरेँ नि, परमेश्वरले अलौकिक छुवाई ममा ल्याउनु भयो। म पुरा स्वस्थ छु। आज म किन भन्दैछु यो कुरो भने, त्यो दिन मेरो श्रीमतीले र मैले प्रभुको सेवै गर्नुपर्छ भनेर जुन निर्णय ल्याउँ नि, त्यो निर्णयलाई परमेश्वरले नि यसरी परिवर्तन गर्नुभएको छ। आज मेरो छोराछोरी आज त्यो निर्णयको फल भन्छु म, होइन मम्मी? त्यो निर्णयको, त्यो दिन हामीले गरेको फसेलाको फल हो मेरो छोराछोरी। उनीहरूले मलाई विश्वास छ प्रभुको सेवा गर्नेछ। परमेश्वरलाई महिमा होस्। मलाई सुन्दर परिवार दिनुभयो, मेरो श्रीमती, मेरो 2टा नानी, संसारभरिबाट यति धेरै परिवार। पास्टर रविन गुरुबाले पनि हेरिराख्नु भएको छ, इजाक दाजु, सङ्गीता भाउजूले हेरिराख्नु भएको छ। हामी सँगै पढेको भाउजू है, खुसी लाग्यो। आरआर ब्युटिफुल फेथलाई पनि धन्यवाद। हामी च्यानललाई आशीर्वाद दिन चाहन्छौँ। यहाँले हामीलाई यो कार्यक्रममा ल्याइदिनु भयो। अन्तमा हामी यहाँबाट जाँदा जाँदै मैले केही कुरो भन्छ भने भनेर त्यसपछि हामी प्रार्थना गर्न छुट्टेछौँ। अन्तमा म के भन्न चाहन्छु भने, हुन त थुप्रो कुराहरू छ हामीसँग है। विवाह गरेको 18 वर्ष भइसकेको छ। अनि त्योभन्दा अगाडि सबै कुरालाई समेट्नु पर्दा त धेरै समय लाग्ला। तर छोटकारीमा यसलाई राख्नु पर्दा कतिवटा छोडेको आशिषका कुराहरू थुप्रो छ, हामीले सङ्गाट्न सकेनौँ त्यो सबै कुराहरू। त मुख्य कुराहरू, कतिवटा छुटेको कुराहरू म भन्न चाहन्छु। मेरो आफ्नो पर्सनल मेरो लाइफमा मैले गेन गरेको, मैले पाएको आशीर्वाद चाहिँ म के भन्न चाहन्छु भनेदेखि, परमेश्वरले मलाई असलभन्दा असल श्रीमान दिनुभएको छ है। अनि सुरुको दिनहरूमा उसको लाइफस्टाइल देखेर म प्रभावित भएको थिएँ। अघि मैले भनिहालेँ, हामी एकदम कन्ट्रास्ट थियौँ। तर हामी विवाहभित्र पसिसके पश्चात मैले उबाट थुप्रो कुराहरू सिक्न सकेँ। अनि ती सबै कुरो सिकेको मध्ये चाहिँ म यो फेसबुक लाइभबाट सम्पूर्ण हेरिरहनु हुने प्रभुको छोराछोरी होस् या त अन्य जो पनि होस्, के भन्न चाहन्छु भने, हामीले विवाहभित्र पस्दै गर्दा हामीले छान्न पर्ने हाम्रो जीवनसाथी चाहिँ नि प्रभुसँग प्रार्थना गरेर परमेश्वरको प्रभुबाट पाएको कन्फर्मेसनसँग हामीले छान्यो भने चाहिँ नि जीवन सरल र दुःख सुख घटी कमी भन्ने कुरा बेग्लै छ। तर जुन एउटा सरल प्रकारले बग्ने कुरा छ नि, त्यो सरल प्रकारले बग्ने कुराहरूमा चाहिँ हामीलाई सजिलो हुँदो रहेछ। हामीले यदि प्रभुबाट नै जोडाइदिएको जोडी हो भने चाहिँ सजिलो हुँदो रहेछ भनेर भन्न चाहन्छु। अनि उसको जीवनबाट मैले थुप्रो कुराहरू सिक्न सकेको छु। सबैभन्दा ठुलो कुरा त, मैले विवाह गरेको 18 वर्ष भयो, उसले मसँग झुट बोलेको अहिलेसम्म कहिले थाहा पाएको छैन। अनि अर्को कुरा चाहिँ के भनेदेखि, एउटा सासु र बुहारीको अहिले थुप्रो परिवारहरूमा सासु बुहारीको बिचमा मिलाप हुँदैन है। अनि भन्ने अब इन्डियन कल्चरहरूमा नै सासु बुहारीको रिलेसन भनेको एउटा के भन्छ नराम्रो कन्ट्रास्ट हुने भन्छ नि है। तर हाम्रो विवाह भएको 18 वर्ष भयो। हामी सासु बुहारी, मेरो आमा हुनुहुन्छ सासु आमा, तर हाम्रो सासु बुहारीमा अहिलेसम्म एकपल्ट पनि भनाभन यस्तो भएको छैन, तितो कुराहरू आएको छैन। अनि यी सबै कुरो हुनको श्रेय चाहिँ म मेरो श्रीमानलाई दिन चाहन्छु।
अनि मलाई सबैभन्दा असल मैले पाएको गेन गरेको आशिष चाहिँ मेरो श्रीमान हो भनेर म भन्न चाहन्छु। मेरो सासु आमालाई कतिजनाले चिन्नुहुन्छ, उहाँ पनि खत्रै हुनुहुन्छ है। अनि अघि म आफै पनि अघि मैले भनिहालेँ, हाम्रो के भन्छ सुरुवाती दिनहरूमा म पनि अब निकै खत्रै हो है। अनि एकदम उहाँ चाहिँ सरल हुनुहुन्थ्यो, कम्ती रिसाउने हुनुहुन्थ्यो, तर म चाहिँ एकदम डाइरेक्ट कुरा गरिहाल्ने, बाजिरहनु भन्दा अघि हात लगाइहाल्ने खाले स्वभावको थिएँ है। तर यस्तो दुईजना अब सिङ जुरो फुलेको सासु बुहारी परेपछि घर त डरलाग्दो हुनुपर्ने हो। तर म तपाईँहरूलाई फेसबुक लाइभमा भन्न चाहन्छु, हामी सासु बुहारीको बिचमा आजसम्म एउटा सिङ्गल भनाभन पनि भएको छैन। यो सबै हुनुको कारण चाहिँ श्रीमान हो भनेर म भन्न चाहन्छु। मैले यति साह्रो मिलाएर राख्नुभयो। कतिजना श्रीमानहरूले श्रीमतीलाई प्यारो गर्नको लागि आमालाई पर फ्याँकी पठाउँछ, अनि कतिजना श्रीमानहरू चाहिँ यस्तो पनि मैले देखेको छु, आमाको यति प्यारो कि श्रीमतीलाई नै, श्रीमतीको सबै कुरो, श्रीमतीको ओपिनियनहरू, श्रीमतीको चाहनाहरूलाई नै उसले गला घोट्ने खाले पनि मैले श्रीमान मेरो आँखाले देखेको छु। तर मेरो श्रीमान चाहिँ यस्तो श्रीमान हुनुहुन्छ मैले पाएको छु आजको दिनसम्म कि यति मजाले ब्यालेन्स गरेर एकपट्टि आमा राख्नु भएको छ, एकपट्टि मलाई राख्नु भएको छ है। अनि हाम्रो लाइफ यति सरल छ। अनि मेरो आमाले पनि अहिले भनौँ भने हामी तिनजना बुहारी मध्येमा सबभन्दा धेरै मलाई नै माया गरे जस्तो लाग्छ। अनि हाम्रो लाइफ चाहिँ एकदम राम्रो बित्नुमा चाहिँ मेरो श्रीमानले एकदम बिचमा भूमिका खेल्नु भएको छ। अनि हजुर त्यस्तो त होइन होला होइन, त्यो आमाले तिनटै बुहारीलाई राम्रै माया गर्नुहुन्छ, तर उसले चाहिँ मैले महसुस गरेको छु त्यस्तो। अनि अर्को कुरा चाहिँ ठुलो आशीर्वाद हामीले एउटा गेन गरेको, हामी विवाह गरेपछि हामीले पाएको सफलता के हो भन्दा चाहिँ नि, म अघि भनिहालेँ म क्लास 10 फेल भएर चाहिँ भौतारेर बाइबल कलेज गएको थिएँ है। तर मैले विवाह गरिसके पश्चात मलाई यति मेरो श्रीमानले कोअपरेट गर्नुभयो। अहिले मैले मास्टर गरेँ विवाह गरे पश्चात है। अनि हामी दुईजना एकले अर्कालाई कोअपरेट गर्छौँ। म उसलाई पढ भनेर उत्साह गर्छु, उसले मलाई पढ भने उत्साह गर्छ। हामी दुवैजना पढ्दैछौँ। उसले पनि ग्रेजुएसन गर्नुभयो, मैले पनि मास्टर गरेँ। अनि उहाँले त क्लास 7मा उहाँले ड्रप आउट गर्नुभएको, अहिले उहाँले ग्रेजुएट गर्नुभयो। अनि मैले मास्टर गरेँ विवाह गरे पश्चात। अनि अहिले हामी घरमा हामी आमा बाउ छोराछोरी छौँ। अनि एउटा छोरा एउटा छोरी छ। बाउ पनि स्टुडेन्ट, आमा पनि स्टुडेन्ट, छोरा पनि स्टुडेन्ट, छोरी पनि स्टुडेन्ट। हामी सबैजना पढेर जे होस् एउटा आनन्दमय परिवार छ है। त्यो पनि मैले पाएको, मैले गेन गरेको सबै असल कुरा मध्येमा म लिन चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो नानीहरू, एउटा नानी त सानै छ, दुधे बालकै हो भन्नुपर्छ। अर्को छोरी चाहिँ अघि मेरो श्रीमानले भनिहाल्नु भयो, अब डिसेम्बरमा 12 वर्षको हुन्छ ऊ चाहिँ। तर अहिले रनिङमा छ है, कम्प्लिट भइसकेको छैन 12 इयर्स पनि। तर ऊभित्र पनि परमेश्वरको यति परमेश्वर गहिराइभित्र जाने ऊभित्र त्यो तीव्र चाहनाहरू म देख्छु। भजनहरू गाउने भयो, वचनहरूलाई उसले एकदम भित्रबाट त्यो क्युरियोसिटी लिएर उसले त्यसलाई अध्ययनहरू गरिराखेको हुन्छ। अनि चाहना गर्छ उसले। अनि गड्स त्यो उसले स्पिरिटमा सेन्स गर्छ कि परमेश्वरले उसलाई के भन्दै गरेको कुराहरू सेन्स गरिरहेको छ। अघि नै उसले भन्नुभयो बाबाको लागि प्रार्थना गर्ने कुराहरू उसले नै स्पिरिटमा सेन्स गरेर 3 दिन उपवास बसे। योभन्दा अगाडि ऊ 40 दिन उपवास बस्दै थिए। अस्ति मार्चको महिनामा एक्जामिनेसनको टाइम भएको कारणले गर्दा, तर उसले अलि लास्ट मोमेन्टमा अलिकति नसक्दा 21 दिनको फास्टिङमा गयो ऊ। अनि जस्तै 3 दिनको फास्टिङ बसेर उसको बुवाको लागि प्रार्थना गरे। अनि उसले पनि हिल भएको उसलाई महसुस गरेको छ। अनि अहिले हालैमा उसले के भन्दैछ भने, उसले अघि एकपल्ट मात्रै भन्नुभयो उसको बाबालाई 1240 पठाएको। सेकेन्ड लटमा पनि उसले 1900 रुपियाँ पैसा उसको आफ्नो बचाएको पैसाहरू उसले कहिले फाल्टो फुर्मास गर्दैन। हामीले दिएको पैसाहरू एकदम बाई हिसाब राख्छ उसले। अनि 1900 रुपियाँ पैसा सेकेन्ड टाइम पनि उसले थाइल्यान्ड जाँदा उसको बुवाको लागि निकालेको छ उसको आफ्नो तर्फबाट है। अनि हालैमा पनि उसले मलाई के भन्दैछ भने, मम्मी मैले एउटा आवाज सुन्दैछु, मैले 10 दिनको उपवास बस्नुपर्छ भनेर प्रभुले मलाई भन्नु हुँदैछ, तर रिजनहरू केही दिएको छैन, मैले के विषयमा प्रार्थना गर्ने, तर उपवास चाहिँ बस्नु भन्ने मैले स्पिरिटमा सेन्स गर्दैछु भनेर उसले भन्दा मैले उसलाई भनेछु, हामी दुवैजनाले भनेको छौँ तिमी प्रार्थनामा बस्छ पहिला, अनि रिजन माग के कारण उपवास बस्नुपर्छ भनेर रिजन माग भन्दा अहिले उसले प्रार्थना गरिराखेको छ उपवासको लागि। मैले किन बस्ने भन्ने विषयमा उसले त्यो रिजनहरू मागेर उसले प्रार्थना गरिराखेको छ है। अनि अर्को कुरा चाहिँ उसको पकेट मनीहरू साँचेर अहिले जुन यो हाम्रो महामारीको समयमा अहिले सारा विश्व नै त्रासित भएको बेलामा अनि उसले पनि उसको पकेट मनीहरू उसको पैसाहरू निकालेर सेनिटाइज गर्नुलाई उसको बाबालाई लगभग 2700 रुपियाँ जस्तो पैसा उसले सेनिटाइज गर्नको लागि उसको बुवाको हातमा थमाइदिएको छ। अनि उसले अहिलेको यो महामारीमा सेनिटाइज गर्नुको लागि उसले आफ्नो पकेट मनीहरू यसरी खर्च गरेको छ। अनि हामी योबाट के लक्षण थाहा पाउँदैछौँ भनेदेखि चाहिँ
हामीले जुन काम आजभन्दा 18 वर्ष अगाडि हामी जोइन भएर एउटा ख्रिस्टको राज्यले निर्माण गर्ने कुराहरूमा हामी एक भएर अगाडि बढिरहेको छौँ। अनि पक्कै पनि सबै कुरो हामी फत्ते पारेर त यो पृथ्वी छोड्ने होइन, कतिवटा कुराहरू अधुरो हुन्छ। तर त्यो अधुरो भएको कुराहरूलाई चाहिँ हामी म निश्चयतासँग म किटान गरेर भन्न चाहन्छु कि त्यो अधुरो छोडेको कुराहरू हाम्रो आउँदो पिँढी, हाम्रो छोराछोरीले त्यसलाई पुरा गर्नेछ, हामीले उसमा देखिरहेको छौँ। अनि म बार बार उसलाई भन्ने गर्छु, छोरीलाई, हेर तिमी मोडल हो, तिमीले जे कुरा गर्छौ त्यही कुरा तिम्रो भाइले पनि गर्नेछ भनेर म भनिरहेको कारणले गर्दा म पक्का विश्वास गर्छु मेरो छोरीले जुन कुरा लिइरहेको छ त्यही कुरा मेरो छोरामा पनि आउनेछ। अहिले त दुधेवा लाग्छ, तर एकदम राम्रो प्रार्थना गर्छ मेरो सानो छोराले पनि। अनि उसमा पनि हामीले स्पिरिचुअल कुराहरू देख्दै गरेको हामीले थाहा गरेको छौँ। प्रार्थनामा एकदम हात जोडेर बस्ने कुराहरू छ उसमा। अनि म खुसी लागेको छ, परमेश्वरले हामीलाई एउटा सुन्दर परिवार हामीलाई दिनुभएको छ। सुरुवाती दिनहरूमा हामीले भला तितो कुराहरू अनुभव गर्यो, खाँचो कमी घटी सबै कुराहरूबाट अनुभव भएर जानु दिनुभयो। त्यो आकोरको बेसीबाट भएर परमेश्वरले हामीलाई जाने अनुमति दिनुभयो। तर परमेश्वरले यी दिनहरूमा त्यो फलवन्त जीवनभित्र हामीलाई प्रवेश गर्ने मौका दिनुभएको छ। अनि अन्तमा म के भन्न चाहन्छु भनेदेखि हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई म यो कुरा भन्न चाहन्छु, हाम्रो जीवनीबाट तपाईँहरू जतिजनाले हामीले हेर्नुभयो अनि तपाईँहरू सबैलाई एउटा आशिषको कारण भएको होस् भनेर म भन्न चाहन्छु है। अच्छा, अन्त अब अन्तै भइसक्यो है। अब यो त अन्तै त हुँदैन, अब अन्त हुने खालको विषय नै होइन है, विषय त्यस्तो छ, अझ बाँकी नै छ। तर अब सबैलाई समयको अभावहरू छँदैछ। मलाई हामी दुवैजनालाई हेर्नुहुने सबै हाम्रा अब दर्शक नै भन्नु पर्यो यति बेलाको लागि। तर यहाँ वरिष्ठ अगुवाहरू म देख्दैछु, थुप्रै यहाँहरू सबैको नाम त म लिनु सक्दिनँ। तर आरआर ब्युटिफुल फेथले नै यहाँलाई भोलि धन्यवाद दिने नै छ। आउँदो समयमा उहाँले आफ्नो काम गर्नुहुनेछ च्यानलको माध्यमबाट। र आरआर ब्युटिफुल फेथलाई पनि धन्यवाद छ। अग्रजहरूको जीवन यात्रालाई तपाईँले प्रस्तुत गर्नु हुँदै थियो, गर्दा गर्दै हामीलाई पनि मौका दिनुभयो। सानो बस्तीमा हामी बस्छौँ, नक्सलबारीको सानो भित्र गाउँमा। कतिजना मान्छे त हाम्रो घरमा आउनु सक्दैन, बाटो अल्मलीकै भएर यस्तो अल्मली नै खालको गाउँमा हामी बसेको छौँ। तर पनि हामीलाई मौका दिनुभयो, त्यो योग्यको ठान्नुभयो। हामीहरूको जीवन परिवार र सेवकाईको लागि निरन्तर यहाँहरूले प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको प्रार्थना नै हाम्रो बल र ऊर्जा हो। तपाईँले बोल्नुभएको हाम्रो जीवनको लागि सानो सानो शब्दहरू हाम्रो लागि शक्ति र ढाल अनि भोलि सेवा गर्ने त्यो तन्दुरुस्तलाई हामी महसुस गर्दछौँ। त्यो कारण तपाईँको उत्साहहरू हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। तपाईँको निरन्तर प्रार्थनाको पनि हामी अपेक्षा गरिरहन्छौँ। मेरो छोरी स्यारोन र मेरो छोरा एरोन अनि हामी दुवैजना, म सन्तोष छेत्री, प्रतिमा मेरो श्रीमती, तपाईँले निरन्तर प्रार्थना गरिदिनु हुनको लागि हामी बिन्ती पनि गर्छौँ। र धन्यवाद आवर ब्युटिफुल फेथलाई, सम्पूर्ण इन्टायर युनिट टिमलाई धन्यवाद। हामीलाई हेर्नुहुने सुन्नुहुने सबै गुरुजनहरू, सबै हाम्रा परिवार, इष्ट मित्र, साथी भाइहरू सबैलाई धन्यवाद। जय मसी।